ल आजको क्लास सुरु गरौँ है। मैले बोलेको सुनिरहेछ? हजुर छ। ल मैले सुरु गरेँ न। मैले मेरो स्क्रिन सेयर गरेँ। मेरो स्क्रिन पनि देखिन थाल्यो। मेरो स्क्रिन देखिरहेछ नि हैन? मैले कसैले बोलेको सुनेकै छैन। एकछिन बोलौ न। देखिरहेछ त। हजुर देखिरहेछ भइहाल्यो। मैले अटोक्याडको इन्टरफेस खोलेँ। हिजो कसैले प्र्याक्टिस गर्यो? त्यो जुन मैले सिट पठाएको थिएँ त्यसमा समस्या आयो कि आएन भनेर मलाई बुझ्न पनि मन लागेको थियो। यदि आएको हो भने म अर्को सिट बनाउँछु। अर्को सिट बनाएर म फेरि पनि त्यहाँ अपलोड गरिदिन्छु। अब हामीले आजको क्लास सकिसक्दाखेरि त्यो सिटमा के सेटिङ्सहरू मिलाउनु पर्ने हो त्यो कुरा त जानी पनि सक्छौँ। कसैले हेर्यो त्यो पहिलाको सिट? हिजो पढाएको कसैले प्र्याक्टिस गर्यो? केही समस्या आयो? कसैले केही बोलेर आएन होला भन्ने लाग्यो। ल मैले आजको क्लास सुरु गरेँ। ल एकपल्ट सबैले ल भनिदिनु पर्यो। हेलो दाइ। हेलो। हुन्छ दाइ। त्यो स्ट्रेट गर्दाखेरि हैन? हजुर। त्यो लाइनबाट स्ट्रेट गर्ने भन्नु भएको थियो नि। त्यो लाइनको यताको अब्जेक्ट पनि स्ट्रेट भइदिरा हुन्छ। फेरि रिपिट गर त। त्यो एउटा लाइन तान्दिने अनि त्यसको यतापट्टिको मात्र मलाई स्ट्रेच गर्नुपर्ने छ भने हजुर हजुर। अनि स्ट्रेट गर्दाखेरि उताको पनि स्ट्रेट भइरा हुन्छ। मैले त्यो समस्या बुझेँ। आज हामी त्योभन्दा अझै एडभान्स कमान्डहरू सिक्छौँ। त्यसमा तिम्रो यो समस्या एड्रेस भइहाल्छ। ल एकदम राम्रो। ठिक छ। ल सो हिजो हामीले चाहिँ यो लाइनको बारेमा, पोलिलाइनको बारेमा, सर्कल अनि त्यसको त्यो भित्रको विभिन्न अप्सन, आर्कहरू भयो, त्यसपछि रेक्टेङ्गल, पोलिगन, इलिप्स, ह्याचिङ लगायत, अनि त्यस पछाडि मुभ, कपी, रोटेट, मिरर, स्ट्रेच, स्केल, यी सबै कुराहरू पढ्यौँ हैन? होपफुल्ली हिजो मैले पढाएको कुराहरू सबैले बुझेकै होला। त्यति बुझ्न आवश्यक पनि छ। नत्र भने फेरि मैले आज पढाएँ भने अब हरेक कुराहरू चाहिँ एकदम इन्टर रिलेटेड हुँदै जान्छन्। त्यो भएको हुनाले मैले पढाएको कुरा चाहिँ एकपल्ट रिभिजन घरमा गर्यो भने चाहिँ अझै प्रोलिफिक हुन्छ हाम्रो क्लास। म त्यही सजेस्ट गर्छु। अब आज चाहिँ अरू कुराहरू गरौँ। अब हिजोकै कुराहरू म एकदमै रिपिट गर्छु। ल अब मैले सुरु गरेँ। एकछिनको लागि चाहिँ जस्तो चाहिँ म के गर्छु भने मैले एउटा लाइन कमान्डले है, लाइन कमान्ड चलाउन सबैले सिकेकै होला हैन? अब स्पेसिफाई फर्स्ट पोइन्ट भनेर भनेको छ। मैले त्यसपछि फर्स्ट पोइन्ट स्पेसिफाई गरेँ। सजिलोको लागि यहाँ मैले तल परपेन्डिकुलर अन गरेँ है, यो अर्थ मोड। यो हिजो मैले भनेकै हो। एकछिनको लागि चाहिँ म एउटा स्टिरअप बनाउँछु। ल स्टिरअप रिङ भन्छ नि, जुन हामी बिममा अथवा कलममा यो सियर इन्फोर्समेन्ट भन्छ। अहिले त पढेको छैन होला। जे होस् त्यो पिलरलाई अथवा बिमलाई बाँध्ने एउटा रिङ हुन्छ, त्यसलाई स्टिरअप भन्छ है। अब त्यसको साइज चाहिँ एकछिनको लागि म 9 बाई 9 को गर्दैछु। 9 इन्च बाई 9 इन्च। मैले यसलाई 9 टाइप गरेँ स्पेस है। त्यस पछाडि माथिपट्टि गएँ, फेरि पनि मैले 9 टाइप गरेँ स्पेस। यतापट्टि लेफ्टपट्टि आएँ, 9 टाइप गरेँ स्पेस। अनि त्यस पछाडि यहाँ तल मैले 9 टाइप गरिराख्नै पर्दैन हैन? यो मैले हिजो पनि भने। मैले टाइप गरेको कुराहरू, क्लिक गरेको कुरा यो लेफ्टपट्टिको स्क्रिनमा देखिरहेछ है? मैले आज यो एप हिजो मलाई रुजनले चाहिँ सजेस्ट गरेर मैले यो गरेको थिएँ। देखिरहेछ है? ठिक छ। एकछिन मैले रेकर्ड पनि गरेँ जस्तो लाग्छ। म एकपल्ट चेक गर्छु। मैले यो रेकर्ड गरेँ कि? ठिक छ। ल अब म चाहिँ एकछिनको लागि यसलाई चाहिँ म थोरै यहाँ घटाइदिन्छु सजिलोको लागि। मैले हिजो जोइन कमान्डको बारेमा कुरा गरेँ नि हैन?
जोइन कमान्डको बारेमा कुरा गरेँ होइन, त्यसको केही फाइदा केही बेफाइदाको बारेमा म खासै गइनँ क्या हिजो एकदम सर्फेसली गएको हो। जस्तो म तीबाट कुरा सुरु गर्छु। जस्तो मानौँ जोइन कमान्डले चाहिँ दुईवटा लाइनहरूलाई जोइन गर्ने काम गर्छ, अथवा दुईवटा इन्डिभिजुअल लाइन्सहरू छ भने त्यसलाई पोली लाइन बनाउने काम गर्छ भनौँ न। हिजो हामीले बुझेको पढेको त्यही हो। अब त्यसो हो भने मैले यो लाइन सेलेक्ट गरेँ है, त्यस पछाडि यो लाइन सेलेक्ट गरेँ। अब म जोइन कमान्ड टाइप गर्छु, JOIN है, अनि मैले स्पेस अथवा इन्टर हाने। यहाँ तल देख्न सकिन्छ 0 अब्जेक्ट जोइन, 2 अब्जेक्ट डिस्कार्डेड फ्रम दि अपरेसन भनेर भन्यो। भनेको यसले त दुईवटा लाइनहरू जोड्ने काम गरेन नि त यहाँ है, किन त्यस्तो भयो होला? सायद यो म्युचुअल्ली भनौँ यिनीहरू एउटै एलाइनमेन्टमा नभएर भएको भन्ने त मलाई थाहा छ, जस्ट मैले देखाइराखेको हो। अब एकछिनको लागि मैले यही एलाइनमेन्टमा अर्को एउटा यहाँ लाइन बनाएँ है। अब म यो लाइनलाई सेलेक्ट गर्छु अनि त्यस पछाडि यो लाइनलाई पनि सेलेक्ट गर्छु। अब म जोइन टाइप गर्छु फेरि पनि JOIN अनि मैले इन्टर हाने भने भयो नि त हैन। भनेपछि जोइनको फाइदा र बेफाइदा यही हो। यसले कि त अलरेडी कनेक्टेड लाइन्सहरू छ भने त्यसलाई पोली लाइन बनाउन त्यसले मद्दत गर्छ हैन, तर यसरी चाहिँ ब्रोकन दुईटा लाइन्सहरू छ अनि फरक एलाइनमेन्टमा छ भने चाहिँ जोइन कमान्डले काम गर्दैन। अब अहिले चाहिँ म अघिकै स्थितिमा आउँदाखेरि चाहिँ जोइन कमान्ड म एकदमै कम युज गरिरहेको हुन्छु हैन, युज गर्दै नगर्ने होइन। तर त्योभन्दा अझै सजिलो कमान्ड छ एउटा, फिलेट भन्ने छ क्या, फिलेट भन्ने कमान्ड। त्योभन्दा अगाडि म एउटा कुरा भन्छु, हिजो मैले जोइनको बारेमा भने होइन। जस्तो म यसलाई फेरि पनि यहाँ बनाउँछु 9 इन्च, यतापट्टि पनि 9 इन्च, यतापट्टि पनि 9 इन्च र यतापट्टि 9 इन्च है। यो मैले लाइन कमान्ड युज गरेर बनाएँ नि त, यो इन्डिभिजुअल लाइन्सहरू हो है। यसलाई मैले पोली लाइन बनाउनु पर्यो भने सिम्पली अब सबैलाई मैले यसरी सेलेक्ट गरेर JOIN टाइप गरेर इन्टर गरेँ भने यो हुन्छ है, यो हुन्छ। यसरी चाहिँ यो सिङ्गल पोली लाइन बन्यो। यसलाई एकछिनमा एक्सप्लोड गर्छु। यदि हामीले यसरी क्लोज ज्योमेट्रीलाई चाहिँ पोली लाइन बनाउनु पर्यो भने अझै सजिलो यो भन्दा हाम्रो अर्को एउटा कमान्ड छ, यो सबैले टिप्नु होला, बाउन्ड्री भनेर। बाउन्ड्री परिधि मैले टाइप गरेँ BOUNDARY, यहाँ सिम्पली आयो नि, बाउन्ड्री भनेर आयो है। यसलाई मैले क्लिक गरेँ। त्यस पछाडि तपाईँले पिक पोइन्ट भनेर यहाँ जानुभयो भने त्यहाँ पढ्नुहोस् त, डिटरमाइन्स अ बाउन्ड्री फ्रम एक्जिस्टिङ अब्जेक्ट्स द्याट फर्म एन इन्क्लोज्ड एरिया एराउन्ड दि स्पेसिफिक पोइन्ट भनेर भनेको छ। भनेको मैले इन्क्लोज्ड एरियाभित्र मैले क्लिक गरेँ भने, जस्तो यो ज्योमेट्रिक फिगरको लागि यसको इन्क्लोज्ड एरिया भनेको यहाँभित्रको एरिया हो है। मैले यहाँ क्लिक गरेँ भने अनि त्यसपछि स्पेस अथवा इन्टर हान्नु भयो भने अब हेरौँ है, यो अटोमेटिक जोइन भइसक्छ। भनेपछि क्लोज ज्योमेट्रीको लागि अझ फास्ट अप्सन भनेको चाहिँ बाउन्ड्री पनि हुनसक्छ है। त्यो कुरा बुझाउनको लागि मैले यो भने। अब मैले यसलाई डिलिट गरेँ, एकछिन यसलाई म डिलिट गर्छु। अब मैले जुन फिलेट कमान्डको बारेमा भने है, फिलेट भन्ने बित्तिकै फिल गर्ने काम भन्ने जस्तै भयो होइन। यो फिलेट भन्ने कमान्ड चाहिँ एकदमै फ्रिक्वेन्टली हामीले युज गरिराख्नु परेको हुन्छ क्या। जस्तो मैले यसलाई चाहिँ अब एउटा यसरी फिल गर्नु पर्यो भने, हुन त यसरी एक्सटेन्ड गरेर यसरी जोड्ने अप्सन पनि नभएको होइन होइन, तर त्यसरी अलिकति ढिलो हुने अनि अलिकति धेरैमा काम गर्दाखेरि अलि असहज हुने जस्तो हुन्छ होइन, अथवा अलिकति अनप्रोफेसनल देखिन्छ भनौँ न। अब हामीसँग एउटा कमान्ड छ FILLET, फिलेट भनेर है। यो कमान्ड सबैले टिप्नु होला। अब मैले यसलाई फिलेटलाई इन्टर अथवा स्पेस हाने है। अब यसले के भन्यो भन्दाखेरि सेलेक्ट फर्स्ट अब्जेक्ट भनेर भन्यो। मैले यसलाई सेलेक्ट गरेँ। त्यस पछाडि यसले अर्को दोस्रो अब्जेक्ट चाहिँ सेलेक्ट गर्नु भनेर भन्यो। मैले दोस्रो अब्जेक्ट गरेँ भने यहाँ हेर्नुहोस् त, यो जोडियो है। अब हाम्रो अपेक्षा थियो यो चाहिँ यसरी यसले चाहिँ सार्प कर्नर बनाएर जोडिन्छ भन्ने अपेक्षा थियो। यो किन भयो भन्ने कुरा म भन्छु। जे होस्, यसले दुईटा लाइन्सहरू जोड्न त जोड्यो नि होइन। मैले एकछिन कन्ट्रोल Z हाने, हामी अहिलेको स्थितिमा जाऊँ। अब म फेरि यो कमान्ड एकपल्ट रिपिट गर्छु है, FILLET फिलेट भनेर, फिलेट है। अनि मैले इन्टर हाने। अब हामी यहाँ तल यो जुन हाम्रो कमान्डको यो सेक्सन छ, यहाँ गएर हेऱ्यौँ भने हामीले यहाँ रेडियस भन्ने एउटा देख्छौँ क्या। भनेको त्यो दुईटा लाइनहरू यदि जोइन हुँदैछ भने
होइन त्यसलाई चाहिँ कसरी जोइन गर्ने भन्ने कुरा हो। जस्तो मैले यो रेडियसमा क्लिक गरेँ अनि त्यस पछाडि रेडियस मैले 0 हान्दिएँ भनेको मलाई कुनै पनि एङ्गल चाहिएको छैन, सिम्पली म शार्प कर्नर बनाउन चाहन्छु। मैले 0 टाइप गरेँ अनि स्पेस हानेँ है। अब अहिलेकै कमान्ड मैले पहिलो अब्जेक्ट छान्नु पर्यो, त्यस पछाडि दोस्रो अब्जेक्ट छान्नु पर्यो, हेर्नुहोस् त भयो होइन। अब मैले अघि 0 हानिसके पछाडि अब मैले काम गरुन्जेल यही सेटिङ्स चाहिँ अटोक्याडमा बसिरहन्छ। यसको लागि मैले एकपल्ट एस्केप हानेँ अनि म फेरि देखाउँछु है। अब मलाई चाहिँ एकछिनको लागि मैले यसलाई बिगारिदिएँ है, बिगारिदिएँ। अब म यसलाई एकपल्ट जोड्न चाहन्छु त्यही कमान्ड युज गरेर FILLET फिलेट मैले टाइप गरेँ, इन्टर। मैले यसलाई सेलेक्ट गरेँ, त्यसपछि यसलाई गरेँ, भयो होइन। अब म यही कमान्ड दोहोऱ्याउनको लागि स्पेस टाइप गर्छु है। यदि अगाडिकै कमान्ड मैले फेरि पनि युज गर्नुपर्ने छ भने मैले फेरि कमान्ड टाइप गरिराख्नु पर्दैन, मैले सिम्पली त्यो स्पेस बटन दाबेँ भने त्यो कमान्ड फेरि पनि रिपिट हुन्छ। म यसमा त्यही गर्दैछु। अघि मैले फिलेट युज गरेँ, अब म स्पेस दाबिसके पछाडि अघिको कमान्ड अटोमेटिकली रिपिट हुन्छ। अब यसले पहिलो अब्जेक्ट छान्ने भन्यो, यसले दोस्रो छान्ने भन्यो, यो भयो होइन। यसरी फिलेट चाहिँ एकदमै कन्भिनियन्ट छ है यो कमान्ड युज गर्न चाहिँ। अब यसलाई चाहिँ अझ अर्को तरिकाले पनि हेरौँ। मानौ म यो स्टिरअप्स हो है, स्टिरअप्स मैले भने होइन। अब यसको प्लानमा हेर्दाखेरि चाहिँ ठिक छ, यो स्ट्रक्चरलमा पछि कुरा गरिन्छ, तर पनि अहिले मैले भने म एउटा सर्कल लिन्छु है। मैले एउटा सर्कल लिएँ अनि त्यस पछाडि अब म सर्कल कसरी बनाउँछु भने मलाई यहाँनिर चाहिँ यहाँनिर जहाँ अहिले मेरो माउसको कर्सर छ, मलाई यहाँनिर चाहिँ रिबार राख्नु छ। यसको लागि म सर्कलमा जान्छु। मलाई सबैभन्दा सजिलो अप्सन भनेको चाहिँ tan रेडियस हुन्छ। ल मैले यसलाई क्लिक गरेँ। यसले के भन्यो भन्दाखेरि स्पेसिफाई पोइन्ट एन्ड अब्जेक्ट फर फर्स्ट ट्यान्जेन्ट अफ सर्कल भन्यो। ल यो चाहिँ मेरो फर्स्ट ट्यान्जेन्ट हो, यसलाई मैले क्लिक गरेँ। त्यस पछाडि यसले सेकेन्ड ट्यान्जेन्ट भन्यो, यसलाई मैले क्लिक गरेँ है। अब यसले रेडियस भन्यो, रेडियस अहिलेको लागि मानौँ 0.5 इन्च राखिदिउँ है। 0.5 हाम्रो सेटिङ्स चाहिँ अलरेडी इन्चमा छ नि त युनिट, त्यही भएर त्यो भएको हुनाले मैले 0.5 मात्रै टाइप गरेँ भने यसले सोध्दा यो इन्च हो भनेर बुझ्छ। अनि स्पेस है, यहाँ हेरौँ त यो यसरी आएर बस्यो नि होइन, बस्यो। अब एउटा आर्किटेक्चरल ब्युटीको हिसाबले हेर्ने हो भने, अथवा आर्किटेक्चरल ब्युटी भन्दा नि एउटा फिल्डमा जे हुन्छ त्यो रियालिटीको हिसाबले हेर्ने हो भने, जुन यो हामी कर्नर मैले जहाँ अहिले माउसको कर्सर घुमाइरहेको छु, यो चाहिँ अलिकति अननेसेसरी जस्तो देखिन्छ क्या। अब यसलाई मैले हटाउनलाई सिम्पली ट्रिम कमान्ड युज गरे हुन्छ, त्यो एउटा अप्सन छ। यसलाई म हिजो सिकाएको हुनाले एकपल्ट रिपिट गर्नको लागि पनि म युज गर्छु। TR अनि डबल स्पेस भनेको थिएँ है। अनि सिम्पली मैले यसलाई काटेँ होइन। यसो हेर्दाखेरि ट्याक्क रेगुलरली गएको छ नि त, अलि राम्रो देखियो होइन, अलि रियल जस्तो देखियो। यसलाई यो एउटा अप्सन भयो होइन। अथवा यदि मैले फिलेट अप्सन चाहिँ प्रयोग गरेर यसो गर्ने हो भने म फेरि पनि के गर्छु भने FILLET फिलेट म टाइप गर्छु, स्पेस। अब मैले यही अवस्थामा गरेँ भने त यो सिम्पली के हुन्छ भन्दाखेरि शार्प कर्नरै बन्छ, किनभने अघि मेरो अब डिफल्ट सेटिङ चाहिँ 0 इन्च भएको छ क्या। त्यो भएको हुनाले अब मैले चाहिँ म्यानिपुलेट गर्ने यसको रेडियस नै हो। म सिम्पली यहाँ रेडियसमा जान्छु, अथवा यसलाई R स्पेस टाइप गरे पनि हुन्छ है। ल रेडियसमा गएँ। अब म के गर्छु भने मलाई चाहिँ यो जुन यो शार्प कर्नर छ यो, यसलाई चाहिँ यो जुन हाम्रो रिबार छ त्यसकै जोमेट्रीको अलङमा एलाइन गर्नु छ है। अब यसको यो जोमेट्रीको हाम्रो रेडियस चाहिँ कति थियो, 0.5 थियो होइन। एकपल्ट ट्राई गरौँ, म 0.5 नै यसको रेडियस हालेर टाइप गर्छु, स्पेस। अब हामीले पहिलो लाइन छान्न पर्यो, हाम्रो यो पहिलो लाइन यो हो है। मैले क्लिक गरेँ, त्यस पछाडि अर्को लाइन मैले छान्नु पर्यो, दोस्रो लाइन यो हो। त्यो अहिलेको क्लिक भएन जस्तो लाग्यो, हेरौँ त। फिलेट कमान्डले चाहिँ यसलाई कस्तो अझै पर्फेक्ट देखाइदियो नि होइन। हामी चाहिँ फिलेट कमान्डलाई यसरी पनि युज गर्न सक्छौँ। अब कहिलेकाहीँ ठ्याक्कै यसको अपोजिट केस पनि आइरहेको हुन्छ क्या। हामीसँग चाहिँ हाम्रो जोमेट्री चाहिँ यसरी गएको छ, तर अब मलाई शार्प गर्न चाहियो अरे भने पनि फिलेट कमान्डै युज गर्ने हो। त्यसको लागि म के गर्छु भने फेरि पनि FILLET फिलेट स्पेस। अनि त्यस पछाडि चाहिँ यहाँ ट्रिम भन्ने छ नि जुन, यो ट्रिम तपाईँले यहाँ ध्यान दिएर हेर्नुभयो भने यहाँ हरेक वर्डको अगाडि चाहिँ एउटा निलो अक्षर छ है।
यसको मतलब चाहिँ के हो भने तपाईँले माउस लगेर त्यहाँ क्लिक गर्नुको सट्टा तपाईँले त्यसको अगाडिको लेटर टाइप गरिदिनु भयो भने पनि हुन्छ है भन्ने कुरा हो है। अब हातमा माउस भएको हुनाले मैले अब यो ट्रिम यसैमा क्लिक गरेँ, यसमा गरेँ, अनि त्यस पछाडि मैले यति गरिसके पछाडि यहाँनिर अर्को के भन्यो भन्दाखेरि इन्टर ट्रिम मोड अप्सन भन्दाखेरि मैले एकछिनको लागि नो ट्रिम गरेर हेरौँ है के हुँदो रहेछ। अब सेलेक्ट फर्स्ट अब्जेक्ट भन्यो, ल यो एउटा अब्जेक्ट मैले सिलेक्ट गरेँ। अब मलाई के गर्नु छ भने मलाई यो खाले सेपबाट अहिलेको शार्प कर्नर यस्तै बनाउनु छ नि त भने सिफ्ट सेलेक्ट त्यहाँ अर सिफ्ट सेलेक्ट टु एप्लाई कर्नर भनेर भनेको छ नि। म सिफ्ट दाबिरहन्छु अनि त्यस पछाडि यसलाई सेलेक्ट गर्छु भने हेर्नुहोस् त अहिलेको कुरा हामीले रिस्टोर गऱ्यौँ नि। भनेको यो दुईटै कुराहरू चाहिँ एकदमै हेल्पफुल छ है फिलेट कमान्ड। यो सबैले टिप्नु होला। भयो, मैले फिलेट कमान्ड बुझाएँ होला। मैले अहिले बोलिरहँदाखेरि अथवा यहाँनिर मैले प्रेजेन्टेसन दिइरहँदाखेरि टेक्निकली केही प्रब्लम आएको छ भने कसैले मलाई भन्नुहोस् न। केही समस्या आइरहेको छ, टेक्निकल समस्या, मैले बोलेको छिटो अनि भिडियो ढिलो हुने वा त्यस्तै अरू केही? छैन छैन, एकदम ठिक छ। हो, बोलौँ है। हामी कतिजना आइपुग्यौँ? हजुर दाइ ठिक छ अहिले। ठिक छ है। ल त्यस्तो भयो भने चाहिँ त्यस्तो टेक्निकल डिस्टर्बेन्सहरू केही आयो भने चाहिँ लेट मी नो है एकदमै चाँडै ल। ल मैले फिलेट कमान्डको बारेमा भने है। फिलेट कमान्ड एकदमै इम्पोर्टेन्ट कमान्ड हो। यो मैले बुझाएँ होला भन्ने लाग्छ। अब अर्को त्यस्तै एउटा इम्पोर्टेन्ट कमान्ड भनेको चाहिँ म एरेको बारेमा सिकाउँछु है। एकछिनको लागि म यसलाई रेगुलर सेप बनाउनको लागि नि के गर्छु भने ठिक छ ल। अब कहिलेकाहीँ के भइरहेको हुन्छ भने म एउटा रेक्टेङ्गल लिन्छु है। अनि मैले एउटा रेक्टेङ्गल बनाएँ ल, यसै सिम्पली बनाएँ। यसबारेमा मैले भनिसकेको छ। जुन यो रेक्टेङ्गुलर सेक्सन देख्छौँ यो चाहिँ हाम्रो घरको अगाडिको त्यो बारदले भइरहेको हुन्छ नि, त्यो बारदले भन्ने बुझौँ ल। अथवा मसँग यहाँनिर प्लान पनि छ मैले बनाएको, म एउटा देखाउँछु है। ठ्याक्कै मैले भन्न खोजेको के भन्दा जस्तो यो घरको इलिभेसन हो। यो अगाडिपट्टि हामीले यति बरन्डामा चाहिँ यति मात्रै लगाइरहेको हुन्छ नि 3 फिट जतिको होइन। मैले यो सेक्सन यो रेक्टेङ्गुलर सेक्सन भन्न खोजेको है। यतापट्टि देखिया छैन, सिम्पली मैले भने यस्तै। अनि त्यस पछाडि यसमा यसरी चाहिँ उ आइरहेको हुन्छ नि, यसरी चाहिँ यो बारिरहेको हुन्छ भनौँ न फलामले अथवा काठको केले होइन। यति भन्दा बुझ्छ होला है। मैले त्यस्तै गरिरहेको यहाँ, त्यस्तै गर्न खोजिरहेको हो। जस्तो चाहिँ यो त्यो खाले सेक्सन हो है। एकछिनको लागि यसलाई म अझै ठुलो बनाउँछु। मैले रेक्टेङ्गुलर सेक्सनले म्युट गरौँ न है। किशोर म्युट गर त। हजुरले म्युट गरिदियो नि हुन्छ। हुन्छ, को किशोर भट्ट हो? ओके ल म कन्टिन्यू गर्छु है। अब जस्तो चाहिँ यो चाहिँ बाल्कुनीको त्यो अगाडिको एलिभेसन भन्ने बुझायो है। अब हामीले विशेष गरेर एलिभेसन बनाउँदाखेरि के भइरहेको हुन्छ भने हामीले चाहिँ यसरी चाहिँ जस्तो यसलाई म थोरै यसको लाइन थिकनेस बढाउँछु ल। हिजो मैले थिकनेस बढाउने बारेमा भने है ताकि अझै क्लियर होस् भनेर लाइन थिकनेस बनाएँ। अब यो चाहिँ मैले वारपार सबैतिर हाल्नु पर्ने हुन्छ कि। अब यसको लागि हामीले हिजो दुईटा कुरा पढ्यौँ कि त मैले कपी गरेर लानु पर्यो। अब जस्तो मैले कपी गरेर लगेँ भने जस्तो कपी गरौँ है, कपी स्पेस सेलेक्ट अब्जेक्ट भने यसलाई गरेँ, स्पेस हाने, बेस पोइन्ट मैले यो छाने। अब यसरी कपी गरेर लगेँ भने कति डिस्टेन्समा कपी गर्ने भन्ने कुरो मलाई त्यो एउटा समस्या आउँछ होइन। अनि त्यही माथि कपी गऱ्यो भने पनि परसम्मै कपी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ सेक्सन यति लामो भइदिन्छ कि त्यति कम्फोर्टेबल हुँदैन क्या यो काम गर्नु। अनि अर्को हिजो हामीले यसको लागि पढेको भनेको चाहिँ के अरे अफसेट कमान्ड हो। जस्तो अफसेट गरेँ होइन, स्पेस मानौँ यो चाहिँ 1 फिट दूरीमा छ भने 1 फिट स्पेस हाने। अब चाहिँ मैले यसलाई यसरी 1 फिट अलि धेरै हुँदो रहेछ है, अर्को पालि म घटाएर गर्छु। तर एनिवेज मैले यसरी गर्दै गएँ भने पनि यो पनि उपाय त हो, तर स्टिल
त्यति प्रोफेसनल तरिका होइन क्या। अब यसरी यदि मैले बारम्बार एउटै सेक्सन चाहिँ धेरै ठाउँ लगातार एउटै एलाइनमेन्टमा अथवा एउटा प्याटर्नमा एउटा म्याट्रिक्समा हाल्नुपर्ने छ भने हामी एउटा कमान्ड युज गर्छौँ जुन कमान्डको नाम हो एरे, ARRAY एरे है। अब त्यो कसरी युज गर्ने त भन्दाखेरि जस्तो मैले यो लाइन कमान्ड युज गरेर चाहिँ यहाँ एउटा यो बनाएँ है। अब म के चाहन्छु, म यो रेलिङ हो, यो रेलिङ चाहिँ वारपार आफै चाहिँ त्यहाँनिर फैलेर जाओस् भन्ने चाहन्छु। यसको लागि अब मैले एरे भन्ने कमान्ड प्रयोग गरेँ। म टाइप गर्छु ARRAY एरे है, अनि स्पेस, अनि सेलेक्ट अब्जेक्ट भन्यो। कुन अब्जेक्टलाई चाहिँ म कपी गर्न चाहन्छु थ्रु आउट, मैले यसलाई सेलेक्ट गरेँ है, अनि स्पेस हान्ने। यदि यसले भनेको एक्सन गरिसके पछाडि पनि कमान्ड बक्समा अथवा स्क्रिनमा उबाट केही पनि रेस्पोन्स आउँदैन भने तपाईहरुले जहिले पनि स्पेस टाइप गर्ने है। अब मैले स्पेस टाइप गरेँ। अब हेर्नुहोस् त, यिनिर हेरे पनि भयो, अहिले मैले माउसको कर्सर कुदाए ठाउँमा, अथवा यहाँ तल गएर हेरे पनि भयो। उसले के भन्यो भने इन्टर एरे टाइप भन्यो। अब रेक्टेङ्गुलर एरे भनेको तपाईले बुझिहाल्नुहुन्छ, जस्तो हाम्रो जुन म्याट्रिक्स हुन्छ नि 2x2 अथवा 3x3 अथवा 2x5, त्यो खाले एरे भनेको चाहिँ रेक्टेङ्गुलर एरे भयो हैन। त्यो अप्सन पनि छँदैछ, त्यो कमै काम लाग्छ, मैले जानकारीको लागि भने। पाथ अहिले हामीले युज गर्ने पाथ हो। अर्को पोलार छ। पोलार भनेको सर्कुलर सेक्सनमा हामीले एउटा निश्चित रेडियस बनाएर त्यसरी डिस्ट्रिब्युट गर्नु पर्यो भने पोलार हो। अब अहिले चाहिँ हाम्रो एलोङ द पाथ हो र फ्रिक्वेन्टली आइराख्ने के छ, यो पाथवाला हो। सिम्पली मैले PA टाइप गरेर स्पेस हान्दै भने पनि हुन्छ, किनभने यहाँ PA मा चाहिँ निलो लागेको छ नि त हैन, अघि पनि मैले यो कुरा भने। अब अहिले चाहिँ मैले यसलाई क्लिकै गरेँ पाथ। अब यो अब्जेक्ट चाहिँ कुन पाथ हुँदै फैलोस् भन्ने चाहिँ यसको आशय हो। यो पाथ अथवा यो पाथ हो नि, जुनै पाथ भए पनि एउटा हो नि। जस्तो मैले यसमा सेलेक्ट गरिदिएँ भने हेर्नुहोस् त, यहाँ दुईटा मात्रै देखियो। किन दुईटा देखियो भने अहिले मैले जहाँ माउसको कर्सर लगेँ यहाँ गएर तपाईहरु एकपल्ट स्पेसिङ चाहिँ एडजस्ट गरी हेर्नुहोस् है। जस्तो मैले चाहिँ मानौ 6 इन्च गर्दै 6 इन्टर हाने, यसले अर्कै बुझे जस्तो लाग्यो। यसलाई म फेरि रिपिट गर्छु ल। EXPLOD, यो पोलिलाइनबाट थोरै समस्या भयो जस्तो लाग्यो। ठिक छ, म यसलाई सिम्पली यसैलाई कपी गरेर सेलेक्ट अब्जेक्ट गरे स्पेस, यसलाई जस्तो मैले यहाँतिर राखिदिएँ ल। ARRAY एरे स्पेस सेलेक्ट अब्जेक्ट, त्यस पछाडि स्पेस, त्यस पछाडि हाम्रो पाथ, र पाथ चाहिँ मैले यो सेलेक्ट गरेँ। हेर्नुहोस् त वारपार आयो नि हैन। तर अब यो बीचको दूरी कति हुनुपर्छ भन्ने कुरा अब म यहाँबाट चाहिँ एडजस्ट गर्न सक्छु। अघि 1 फिट हाल्दाखेरि एकदमै वाइड अपार्ट आएको थियो। हुन त यो रेलिङ्सहरू कति अपार्टमा हाल्ने ओर्ने भन्ने कुरो चाहिँ पछि हाम्रो NBC को आर्किटेक्चरल कोड्सहरू छ हैन, धेरै कुराहरू छ। तपाईको यो रुमको साइजहरूदेखि लिएर झ्याल ढोकाको कुराहरूदेखि लिएर भेन्टिलेटरको कुरा, यसबारेमा हामी पछि आउँछौँ। अब अहिले चाहिँ हामी 6 इन्च भनेर प्रयोग गरौँ। मैले 6 हाने अनि इन्टर गरेँ है, यसरी आयो हैन। अनि अथवा यहाँ टोटल नम्बर अफ आइटम्स कति भनेर पनि एडजस्ट गर्न मिल्छ। यो सबै कुरा छ, तपाईहरुले हेर्नुभयो हुन्छ। जस एरेलाई चाहिँ यसरी काम गर्न सकिन्छ। अनि अर्को के हुन्छ भने यसमै म एउटा भनिदिम, जस्तो म यहाँको कुनै एउटा अब्जेक्ट चाहिँ म सेलेक्ट गर्छु है। जस्तो यसलाई गरे नि, हेर्नुस् त एउटालाई सेलेक्ट गर्दाखेरि चाहिँ सबै एज अ ब्लक आयो क्या। अनि यस्तो केसहरू आइरहेको हुन्छ जति बेला मैले एरेमा यहाँ स्पेसिङहरू मिलाएर पनि त्यति राम्रो आइरहेको हुँदैन। केही कुरा मैले डिलिट गर्नुपर्ने हुन्छ अथवा थोरै त्यसमा पनि मैले म्यानिपुलेट गर्नुपर्ने त्यो केसहरू आउन सक्छ। त्यस्तो केसमा अब मैले अब यसलाई एउटालाई सेलेक्ट गर्दाखेरि सबै सेलेक्ट भयो र एउटालाई डिलिट गर्न चाह्यो भने पनि सबै डिलिट हुने भयो। अब गर्ने के, यसबारेमा हामीले पढेको छौँ। सिम्पली यसमा क्लिक गर्ने अनि हाम्रो कमान्ड EXPLODE एक्सप्लोड भनेर हामीले पढ्यौँ नि हैन हिजो। इन्टर हान्यो भने त्यस पछाडि हेर्नुहोस् त अब यो एउटा एउटा भयो। अब यसरी अननेसेसरी छेउको कुराहरू यसरी एडजस्ट गर्ने, यसलाई यसो मुभसुभ गर्ने त्यसरी मिलाउन सक्यो है। यो एरेको बारेमा पनि मैले भने। अब यही कुरा चाहिँ एकपल्ट म यो यसमै पनि गरौँ। पछि यो चाहिँ मेन गरेर तपाईको स्ट्रक्चरल ड्रइङहरुमा चाहिँ कस्तो भइरहेको हुन्छ भने एकपल्ट म गर्छु ल। म पोलिलाइन युज गर्छु। पोलिलाइन कस्तो भइरहेको हुन्छ भने मैले परपेन्डिकुलर अफ गरेँ, पछि हामी यस बारेमा पढ्छौँ।
सामान्यतः म एउटा फुटिङको सेक्सनको एउटा कुरा बनाइरहेको छु र यो भनेको चाहिँ लङ्गिट्युडिनल बार जस्तो हो होइन। अब यो मैले बेन्ड गरेको कुरा हो, यसलाई म फिलेट युज गरेर अलिकति राम्रो बनाउँछु अथवा एकछिन पछि बनाउनु ठिक छ। अनि अब यसमा ट्रान्सफर बारहरू चाहिँ मैले बनाउनु परिरहेको हुन्छ होइन। म चाहिँ यो 10 रेडियसै गरौँ, यही ठिक छ सजिलो। यो अनि त्यस पछाडि एकछिनको अहिले मैले 0.5 भनेको थिएँ, अझै त्यही हान्छु। यहाँ यसरी बन्यो है। यसलाई म फिलेट कमान्ड युज गर्छु, स्पेस सेलेक्ट फर्स्ट अब्जेक्ट सेलेक्ट सेकेन्ड अब्जेक्ट। हाम्रो यसमा के मिलेन भन्दाखेरि रेडियस मिलेन होइन त। अघि मैले भनेको थिएँ नि रेडियस 0.5 गरेर एकछिनको लागि स्पेस। अब ट्राई गरौँ त, यो र यो अझै पनि भएन, त्यहाँ केही भयो होला, म त्यतापट्टि लागिनँ ल। सिम्पली यसलाई मैले अहिले ट्रिम गरिदिएँ, अघि मैले यसबारेमा भनेकै छ। अनि अब कस्तो भइरहेको हुन्छ भन्नुहुन्छ भने यो स्ट्रक्चरल ड्रइङमा चाहिँ अब यसरी ट्रान्सफर बारहरू होइन अब वारपार हामीले राख्नु परिरहेको हुन्छ। अब त्यस्तो बेलामा हामीले अघि जस्तो अफसेट कमान्ड अथवा कपी यस्तो उस्तो गर्न सम्भव पनि हुँदैन, गाह्रो पनि हुन्छ, टिडिएस हुन्छ। अब यसलाई हामी एकपल्ट यो अहिलेको एरे युज गरेर थ्रु आउट यो ट्रान्सफर बार्सहरू चाहिँ यो थ्रु आउट लङ्गिट्युडिनल बारको माथि राखौँ है। म के गर्छु, FILLET फिलेट स्पेस सरी मैले फिलेट युज गरेर चाहिँ ARRAY एरे स्पेस सेलेक्ट अब्जेक्ट भनेको हामीले यसलाई छान्यौँ स्पेस, त्यसपछि पाथ होइन, पाथ भनेको त हाम्रो यो हो, मैले यसमा सेलेक्ट गरेँ है। तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभयो, मैले यो गर्दाखेरि माथि पनि आयो नि। किन आयो भन्दाखेरि चाहिँ यो मैले पोलिलाइन बनाएको थिएँ नि त, पोलिलाइन बनाएको थिएँ। अनि यो चाहिँ पोलिलाइन किन भएन भन्नुहुन्छ भने अघि मैले बिचमा ट्रिम गरिसके पछाडि अथवा मैले यहाँ सेलेक्ट गरौँ न, ट्रिम गरिसके पछाडि यो लाइन र यो लाइन बिचको कन्ट्याक्ट टुटेको हुनाले यो लाइन भयो होइन। अनि यो चाहिँ स्टिल पोलिलाइन थियो क्या, त्यो भएको हुनाले एकछिन यसमा मैले कन्ट्रोल जेट गरेँ अनि यसलाई मैले EXPLOD एक्सप्लोड गरिदिएँ। त्यसो भयो भने यो सिङ्गल लाइन हो, यो सिङ्गल लाइन हो है। अब ARRAY एरे स्पेस अनि त्यसपछि सेलेक्ट अब्जेक्ट यही हो स्पेस पाथ। अनि अब हाम्रो पाथ चाहिँ यो यसो गरेँ। अब मानौँ यसलाई चाहिँ मैले 6 इन्च सेन्टर टु सेन्टर स्पेसिङमा राख्नु पऱ्यो भने म सिम्पली यहाँ 6 टाइप गर्छु अनि इन्टर गर्छु। हेर्नुहोस् त यसरी आउँछ। अब अघि मैले भने जस्तै के केस हुन्छ भन्नुहुन्छ भने 6 इन्चमा हाल्दाखेरि कहिलेकाहीँ यसरी बिचमा ग्यापहरू आउने ओर्ने हुन्छ क्या। अब त्यसको लागि चाहिँ मैले सबैतिर युनिफर्म डिस्टेन्स हुने किसिमले सबैतिर थोरै 1-1 इन्च बढाउँदा हुन्छ कि अथवा 0.1 इन्च बढाउँदा हुन्छ कि त्यसरी एडजस्ट गर्नुपर्ने हुन्छ, त्यो अलग्गै पाटो भयो। मैले एरे कमान्ड पनि तपाईँहरूलाई मैले यो बुझाइहालेँ है, यो पनि भयो। अब अर्को कमान्डतिर लागौँ। त्यो बुझाउनलाई चाहिँ म तपाईँहरूलाई एउटा सिम्पली स्टेयरकेसको सेक्सन जस्तो बनाउँछु ल। मैले तल परपेन्डिकुलर अन गरेँ अनि त्यस पछाडि यो स्टेयरकेसको लोवर ल्यान्डिङ परपेन्डिकुलर एकछिन अफ गरेँ। जस्तो मानौँ यो 7 फिट जतिको बनाउँछु, 7 फिट ट्याब अनि 30 डिग्रीमा इन्क्लाइन्ड है, यसो गरेँ। अनि त्यस पछाडि फेरि परपेन्डिकुलर अन गरेँ, त्यसपछि मिडल ल्यान्डिङ एकछिनको लागि मैले के टेक्निकल टर्म भन्ने जस्तो लागेको होला, त्यस्तो भयो भने हामी बिस्तारै यसबारेमा पढ्छौँ नि। अब मानौँ कहिलेकाहीँ कस्तो केसहरू आइरहेको हुन्छ भन्नुहुन्छ भने मानौँ यहाँनिर चाहिँ हाम्रो एउटा वाल छ अनि मैले चाहिँ अब यसलाई चाहिँ यहाँसम्म पुर्याउनु पर्ने हुन्छ क्या, यहाँसम्म यो लाइनसम्म भने त्यो केसमा हामीसँग एउटा कमान्ड छ, सबैले टिप्नु होला। यो पनि एकदमै फ्रिक्वेन्टली युज भइराख्ने कमान्ड हो, एक्सटेन्ड भन्ने, EXTEND एक्सटेन्ड। मैले टाइप गरेँ EXTEND एक्सटेन्ड अनि मैले स्पेस टाइप गरेँ। अनि त्यस पछाडि सेलेक्ट अब्जेक्ट भन्छ नि, यो अब्जेक्ट चाहिँ कस्तो अब्जेक्ट भन्नुहुन्छ भने हामीले कहाँसम्म चाहिँ जस्तो हामीले यसलाई चाहिँ यहाँसम्म पुर्याउने भन्ने हाम्रो टार्गेट हो नि त, भने कहाँसम्म पुर्याउने भन्ने अब्जेक्टलाई चाहिँ हामीले छान्नु पऱ्यो। यो अब्जेक्टलाई मैले सेलेक्ट गरेँ अनि त्यस पछाडि चाहिँ स्पेस हान्नुहोस् अनि अब यसलाई हामीले पुर्याउने हो नि, यहाँ गएर छुनु मात्रै भयो भने पनि त्यो त्यहाँसम्म पुगेको हुन्छ। अनि सिम्पली राइट क्लिक गर्नुभयो भने यो आफै यहाँ परसम्म जान्छ। यो एक्सटेन्ड कमान्ड हो है। अब एक्सटेन्ड कमान्डको विकल्पमा अरू कमान्डहरू पनि छ, यसबारे म एकछिन पछि आउँछु। यो कमान्ड मैले भनिहालेँ है, यो एउटा भयो। अनि अर्को चाहिँ कस्तो भइरहेको हुन्छ भने एकछिनको लागि म यसलाई जोइन गरिदिन्छु है अनि स्ल्याब बनाउनलाई अफसेट गरिदिन्छु। 4 इन्चको स्ल्याब छ, एकछिनको लागि
यो टेक्निकल के अरे स्ट्रक्चरल ड्रइङको कुराहरूमा हामी पछि आउँछौँ। सिम्पली म कमान्डहरू बुझाउनको लागि यो सेक्सनको मद्दत लिइरहेको छु। जस्तो अहिले मैले एक्सटेन्डको बारेमा भने नि होइन। अब चाहिँ म के गर्छु भने यहाँभित्र चाहिँ पछि हामी यस बारेमा पढ्छौँ। एउटा कस्तो खाले रिबार आउँछ भन्नुहुन्छ भने म एकछिनको लागि अपसेट गर्छु है 1 इन्च। कस्तो खाले रिबार आइरहेको हुन्छ भन्नुहुन्छ भने एउटा यस्तो लङ्गिट्युडिनल रिबार हुन्छ जुन चाहिँ दुईटै एन्डबाट L/3 L/3 मा गएर टुङ्गिन्छ क्या है। जस्तो अहिले चाहिँ जुन मैले क्लिक गरेँ यो त हेर्नुहोस् त वारपार छ नि, मैले जता कर्सर अहिले मुभ गरिरहेको छु वारपार छ नि होइन। यो चाहिँ रिबार चाहिँ यहाँबाट जस्तो यसको यो हाइपोटेन्युस लेन्थ चाहिँ मानौ 10 फिट हो भने होइन, यहाँबाट यो 3.33 फिट अनि माथि यहाँबाट 3.33 फिटमा मात्रै आएर चाहिँ त्यतिसम्म मात्रै आउँछ अनि कट हुन्छ क्या, बिचमा काटिन्छ त्यो रड। त्यस्तो केसहरू आइरहेको हुन्छ होइन। अनि अब त्यस्तो केस आयो भने चाहिँ हामी यसलाई ब्रेक गर्न सक्छौँ क्या। ब्रेक भन्ने कमान्ड टिप्नु होला, BREAK ब्रेक, ब्रेक भनेर स्पेस अनि यसले सेलेक्ट अब्जेक्ट भनेर भन्यो। मैले यो अब्जेक्टलाई सेलेक्ट गरेँ अनि त्यस पछाडि स्पेसिफाई सेकेन्ड ब्रेक पोइन्ट भनेर यसले अटोमेटिकली भन्यो। जब म कर्सर सार्दैछु यो आफै मेटे जस्तो हामीले देखिरहेको छौँ है, आफै मेटे जस्तो देखेको छौँ नि। अनि सिम्पली कहाँ आएर कहाँसम्म ल्याएर यसलाई एडजस्ट गर्ने हो, सिम्पली त्यहाँ आएर क्लिक गरे भयो है। यो ब्रेक कमान्ड काम लागिरहेको हुन्छ कतै कतै। हुन त अब अहिले मैले ब्रेक कमान्ड युज गरिसके पछाडि ठ्याक्कै L/3 लेन्थ कहाँ हो भनेर मैले छुट्याउन त सकिनँ होइन। त्यो भएको हुनाले यहाँनिर यसको इम्पोर्टेन्स अलिक फिक्का लागे जस्तो हुनसक्छ। तर L/3 कहाँ हुन्छ भन्ने कुरो चाहिँ सिम्पली सुरुमा म यो डाइमेन्सनको मद्दतले चाहिँ यहाँसम्म 3 फिट नाप गरी L/3 नापेर त्यहाँ एउटा चिन्ह लगाएर यसो पनि त गर्न सक्छु नि होइन। त्यसरी यसको इम्प्लिकेसन हुन्छ। अनि मैले हिजो एउटा कुरा के भनेको थिएँ भन्नुहुन्छ भने मैले थोरै यहाँ जुम आउट गरेँ। हाम्रो ग्लोबल एक्स एक्सिस र ग्लोबल वाइ एक्सिस भनेको यो हो है। यो हो जुन अहिले मैले कर्सर रोटेट गरिरहेको छु यो हो। कहिलेकाहीँ कस्तो केस आइदिरहेको हुन्छ भन्नुहुन्छ भने अब यही केसमा पनि कहिलेकाहीँ मलाई चाहिँ ग्लोबल एक्स एक्सिस यस्तो यस्तो जुन अघि मैले देखाएँ त्यो भएर गाह्रो भइरहेको हुन्छ क्या। यदि म ग्लोबल एक्स एक्सिसको ओरिएन्टेसन चेन्ज गर्न चाहन्छु भने विशेष गरेर यो कहिलेकाहीँ इरेगुलर प्लान भएको बिल्डिङहरूमा डाइमेन्सनिङ गर्नु पर्यो अथवा प्लानहरू बनाउनु पर्यो, अफसेटहरू गर्नु पर्यो भने यो समस्या आइरहेको हुन्छ। र त्यति बेला चाहिँ हामीले ग्लोबल एक्स र वाइ एक्सिसको एलाइनमेन्टलाई हामीले चेन्ज गऱ्यौँ भने काम गर्न सजिलो हुन्छ। हो त्यो चेन्ज गर्ने हाम्रो कमान्डको नाम हो UCS कमान्ड, UCS है। सिम्पली टाइप UCS अनि त्यस पछाडि स्पेस है। अनि यहाँ तल हेर्न सक्नुहुन्छ यहाँ धेरैवटा अप्सन मध्ये अब कुन तरिकाले एलाइन गर्ने त भन्ने नै हो यो अप्सनहरू होइन। हामीलाई सबैभन्दा सजिलो चाहिँ अब्जेक्टको आधारमा हुन्छ क्या। OB टाइप गरेर स्पेस हाने नि भयो अथवा मैले यहाँ क्लिक गरिदिएँ अब्जेक्ट। अब कुन अब्जेक्ट जसरी एलाइन होस् भन्यो भने जस्तो मैले यो जुन अहिलेको यो हाइपोटेन्युस छ यसको अलाइनमेन्टमा होस् भन्ने म चाहन्छु भने सिम्पली मैले यहाँ क्लिक गरेँ। अब हेर्नुहोस् त अब मैले स्पेस हाने भने अब मेरो चाहिँ ग्लोबल एक्स एक्सिस र वाइ एक्सिस चाहिँ यस्तो हुने भयो क्या, यस्तो हुने भयो। अब मैले यदि परपेन्डिकुलर यहाँनिर अन छ नि, अब मैले हेर्नुहोस् त मैले लाइन बनाएँ भने पनि हेर्नुहोस् त यो एक्स र वाइको एलाइनमेन्ट चेन्ज भइसके पछाडि त्यसकै रेस्पेक्टमा परपेन्डिकुलर बन्छ क्या है। यो कुरो बुझ्न पर्यो। अब यसलाई चाहिँ मैले डिफल्ट ग्लोबल सेटिङ्समा ग्लोबल एक्स र वाइ एक्सिसलाई रिस्टोर गर्नु पर्यो भने सिम्पली म फेरि पनि UCS टाइप गर्छु स्पेस होइन, UCS स्पेस गरेर चाहिँ यहाँ प्रिभियस भन्ने अप्सन छ अथवा P स्पेस हाने हुन्छ प्रिभियस गऱ्यो भने यो डिफल्ट सेटिङ चाहिँ फेरि पनि हामीले रिस्टोर गर्छौँ है। यो कुरो मैले बुझाउन सकेँ होला है। अहिलेसम्म केही समस्या आइरहेको छ टेक्निकल्ली? मैले बोलेको सुनिरहेको छ नि होइन? भिजुअलहरू क्लियर छ के छ? ठीक छ दाइहाल्छम। UCS को एकदम क्लियर एकचोटि छ। फेरि भनिदिनु न। बोलौ न केही समस्या छ? UCS को फेरि भनिदिनु न एकचोटि। मैले बोलेको नसुनेको हो कि नबोलेको म त कस्तो कन्फ्युज भएँ। हेलो होइन राम्रोसँग सुनिएको छ। कुनैले सोध्दै खानु त्यो UCS को बारेमा फेरि कोही बोलिरहेको भने मैले आवाजै सुनिरहेको छैन। ए ठिक छ सुनिरहेको दाइले छ है। सुन्नु भएन जस्तो छ। ए ल ओके ओके मैले बल्ल सुनेँ क्या, त्यही त किन कोही बोल्दैन भन्छु।
युसीएस रिपिट गरिदिनु न भनेको। ए ओके, युसीएस कमान्ड भनेको चाहिँ नि जस्तो हाम्रो ग्लोबल एक्स र ग्लोबल वाइ एक्सिस भनेको चाहिँ यो हो है। अब यसलाई अझै मैले सजिलो गरी बुझाउनु पर्यो भने जुन हामी अर्थो मोड अर्थो प्रोपर्टी युज गर्छौँ, जस्तो मैले लाइन कमान्ड युज गरेर अर्थो मोडमा युज गरेँ भने यो एक्स एक्सिसको प्यारलल चाहिँ यो बन्यो नि हैन, अथवा मैले भर्टिकल बनाउनु पर्यो भने यो ग्लोबल वाइ एक्सिसको प्यारलल बन्यो हैन। भनेको हाम्रो यो डिफल्ट ग्लोबल कोअर्डिनेट सिस्टम चाहिँ यो खाले थियो। अब कहिलेकाहीँ काम गर्दै जाँदाखेरि अघि पनि मैले भने, म फेरि पनि रिपिट गर्छु, कहिलेकाहीँ चाहिँ घरको प्लानहरू इरेगुलर आइदिन्छ क्या। अनि त्यो इरेगुलर प्लानमा चाहिँ हामीले अफसेट गर्नु पर्यो अथवा डाइमेन्सनिङ गर्नु पर्यो भने यो डिफल्ट एक्सेसमा काम गर्न एकदमै गाह्रो भइरहेको हुन्छ। त्यस्तो मैले 2-3 वटा घरहरू गर्नु परेको छ। अनि त्यो केसमा चाहिँ बेटर के गरिदिने भने, जस्तो मैले यो स्टेयर केसको इक्जाम्पल मैले यहाँ दिएँ हैन, जुन यो हाइपोटेन्युस मैले यो देखाइरहेको छु। अब यसको एलाइनमेन्टमा चाहिँ म आफ्नो एक्सेसलाई चेन्ज गर्न चाहन्छु भने म युसीएस कमान्ड युज गर्छु। सिम्पली टाइप युसीएस इन्टर अथवा स्पेस अनि अब्जेक्टमा जाऊ, किनभने म त्यो कुनै एउटा अब्जेक्टको रिफरेन्स लिएर चाहिँ म मेरो अबको एक्सेस चाहिँ यस्तै होस् है भन्ने आशय चाहिँ अटोक्याडलाई व्यक्त गर्छु क्या। मैले अहिले गरेको त्यही हो, अब्जेक्टमा गएँ अनि त्यस पछाडि मैले यसमा क्लिक गरिदिएँ भने यो लाइनको एलाइनमेन्ट जस्तो थियो, अब मेरो ग्लोबल एक्सिसको एलाइनमेन्ट त्यस्तै हुन्छ है। अब मैले यसमा पर्पेन्डिकुलर लाइन बनाएँ भने हेरौँ है, लाइन गरेँ, यहाँ हेरौँ है अर्थो मोड अन छ नि। मैले यसरी सिधा बनाउन खोजे पनि हेरौँ त कस्तो भन्यो भन्दाखेरि यसकै पर्पेन्डिकुलर बन्यो नि हैन। यही हो युसीएस कमान्डको इम्प्लिकेसन, यही हो। अब मैले अहिलेकै रिस्टोर गर्नु पर्यो भने सिम्पली युसीएस इन्टर अनि त्यस पछाडि प्रिभियसमा गयो भने हुन्छ, अथवा तपाईँले कन्ट्रोल जेड टाइप गर्नु भए पनि भयो अहिले त। तर पछि त हामीले धेरै काम गरिएको हुन्छ नि त युसीएस कमान्ड युज गरेर, अनि कन्ट्रोल जेड गऱ्यो भने त त्यो आफूले गरेको कामहरू पनि सबै मेटिन्छ। सो यसको कुरा चाहिँ त्यो होला। अनि यहाँ मैले हिजो भन्नु पर्थ्यो है, हुन त म त्यस बारेमा एकछिनमा पनि भन्छु त, तर अहिले पनि भन्छु। जस्तो मानौ सजिलोको लागि एकछिनको लागि चाहिँ म यसको कलर चाहिँ एकछिनको लागि चाहिँ म एउटा अर्को लेयर युज गर्छु ल। मैले लेयरको बारेमा भनेको छैन, म एकछिनमा भन्छु। जस्तो म अब एउटा सर्कल बनाउन चाहन्छु, सिम्पली सेन्टर र रेडियस है, सेन्टर जुनै भन्यो भयो, रेडियस मेरो चाहिँ 0.5 इन्चको छ स्पेस है। अब म के चाहन्छु भने मेरो जुन यो रिबार छ, यो रिबारहरू चाहिँ सबै यही कलरको होस् भन्ने चाहन्छु, अथवा अझै ब्रोडली भन्नु पर्दाखेरि यी सबै रिबारहरूको प्रोपर्टी चाहिँ यही प्रोपर्टी सरह होस् भन्ने चाहन्छु। यो केस एकदमै फ्रिक्वेन्टली आइरहेको हुन्छ भने मैले इनरलाई यसको प्रोपर्टीसँग म्याच गराउनु पर्ने हुन्छ, जसको लागि हाम्रो कमान्डको नाम पनि म्याच प्रोपर्टी नै छ। यो सबैले टिप्नु होला, MATCH म्याच प्रोपर्टी भनेर छ। सिम्पली तपाईँले MA मात्रै टाइप गर्नुभयो भने पनि आउँछ। अहिले मैले फुल टाइप गरेँ म्याच प्रोपर्टी है स्पेस। त्यसपछि यसले सेलेक्ट सोर्स अब्जेक्ट भनेर भन्छ, भनेको कस्तो खाले बनाउने भन्दाखेरि म यस्तो खाले बनाउने, यो खाले। अब डेस्टिनेसन अब्जेक्टहरू भनेको त जस्तो यो हो। मैले यहाँ क्लिक गरेँ, किन यसमा भइरहेको छैन, म फेरि रिपिट गर्छु ल। एज प्रोपर्टी सेलेक्ट सोर्स अब्जेक्ट, यसमा किन आएन? ठिक छ, एकछिनमा म लेयरको बारेमा पनि पढाउँछु है, एकछिनमा सजिलो हुन्छ भनेर मैले भन्न खोजेको थिएँ। म यसलाई फेरि पनि रिपिट गर्छु। कहिलेकाहीँ यस्तै सामान्य समस्याहरू आइरहेको हुन्छ क्या, आफूलाई थाहा हुँदै पनि कतिपय कुराहरू भइदिइरहेको हुँदैन। ठिक छ, त्यो एकछिनपछि हुन्छ। हिजोको कुरालाई र आजको कुरालाई ऱ्याप अफ गर्न हैन, ऱ्याप अफ मात्रै हैन, अझ त्यसमा अरू कमान्डहरू पनि मैले भन्नुपर्छ हैन, भन्नुपर्ने छ। त्यसको लागि म एउटा फ्लोर प्लान जस्तो बनाउँछु ल, त्यस पछाडि मलाई सजिलो हुन्छ होला। जस्तो मैले पोली लाइन युज गरेँ हैन, यो हिजोकैहरूलाई मैले युज गर्दा पनि हुन्थ्यो होला। ठिक छ, जस्तो मैले यहाँनिर चाहिँ मानौ जस्तो 30 फिटको मुख है, त्यस पछाडि यतापट्टि मानौ 40 फिटमा आएँ, 40 फिट स्पेस, यतापट्टि फेरि 30 फिट स्पेस, अनि त्यस पछाडि यो गरेँ। यो चाहिँ फ्लोर प्लान हो है एकछिनको लागि। अनि त्यस पछाडि
हिजोको कुरालाई अझै फिल्टर गरेर पढाउँछ है। जस्तो हाम्रो एउटा साइड प्लान चाहिँ यो प्लान जहाँ बनिरहेको छ त्यो चाहिँ एकछिनको लागि चाहिँ मानौ यस्तो खाले छ अरे हैन। हिजो मैले चाहिँ तपाईहरुलाई चाहिँ अब यसलाई चाहिँ मैले यो साइडभित्र अटाउनु छ हैन, अटाउनु छ। अनि यसलाई चाहिँ कसरी एडजस्ट गर्ने भन्दाखेरि सिम्पली रोटेट कमान्ड सिकाउनको लागि यसलाई रोटेट गरेर हेर्नु भनेर मैले भनेको थिएँ हैन। तर तपाईहरुले यदि प्र्याक्टिस गर्नुभयो भने के थाहा पाउनुहुन्छ भने रोटेट गरेर यसलाई यो जुन अहिले मैले कर्सर मुभ गराइरहेको छु यो एलाइनमेन्टमा मिलाउन एकदमै गाह्रो हुन्छ के। त्यसको लागि एउटै अप्सन भनेको यो लाइन र यो लाइन बिचको एंगल थाहा पाउनु हो। एंगल थाहा पाउने हामी यहाँ युटिलिटिजमा गएर मेजर एंगलबाट थाहा पाउन सक्छौँ। यसको बारेमा मैले भनेको छैन, अहिले पछाडी भन्छु। त्यो एंगल थाहा पाएर त्यो एंगलमा रोटेट गरे त भइहाल्छ। तर त्यसको लागि के गर्नु पर्यो, गएर एंगल नाप्नु पर्यो, त्यो गर्नु पर्यो, अझै टिडियस भयो नि त हैन। अनि यसको लागि सजिलो एउटा उपाय के छ भने यो केस एकदमै आइरहेको हुन्छ है, विशेष गरेर साइड प्लानमा काम गर्दाखेरि। पछि हाम्रो एउटा एलाइन भन्ने कमान्ड छ क्या, म त्यो टाइप गर्छु ALIGN एलाइन भन्ने कमान्ड छ। अनि स्पेस गरे अनि सेलेक्ट अब्जेक्ट्स भनेर उसले भन्यो, मैले यो अब्जेक्टलाई सेलेक्ट गरे है। अनि स्पेस। अब यसले के भन्यो भन्दाखेरि स्पेसिफाई फर्स्ट सोर्स पोइन्ट भन्यो। जस्तो पहिलो सोर्स पोइन्ट चाहिँ मैले यसलाई मानिदिए अनि यो सोर्स पोइन्टलाई चाहिँ म कहाँ लगेर राख्न चाहन्छु, यहाँनिर है। अब स्पेसिफाई सेकेन्ड सोर्स पोइन्ट भनेर भन्यो, यो हो मेरो सेकेन्ड सोर्स पोइन्ट। अनि यसलाई म कहाँ लगेर राख्न चाहन्छु भन्दाखेरि समवेयर यता हैन। अनि त्यस पछाडि स्पेस हानिसके पछाडि स्केल अब्जेक्ट्स बेस्ड अन एलाइनमेन्ट पोइन्ट्स भन्यो। यो स्केलको कुरा हामी स्केल गर्दैनौँ है, सिम्पली नो गर्छु। नो गरे भने हेर्नुहोस् त यसमा गएर अटोमेटिक बस्यो नि हैन। तर यहाँ अझै मैले सोचे जस्तो भएन। म चाहन्थेँ कि यो त यो प्लटको भित्र पर्न पर्थ्यो, बाहिर पर्यो। किन पर्यो होला भन्दाखेरि मैले त्यसको सोर्स चाहिँ यतापट्टिको दुईटा पोइन्ट माने हैन, तर मैले यतापट्टिको दुईटा पोइन्ट चाहिँ मान्न पर्थ्यो। अब केही छैन, अब यसलाई उतापट्टि लानु पर्यो भने हामीसँग मिरर कमान्ड पनि छँदैछ हैन। जस्तो हिजोको रिपिट पनि हुन्छ, मिरर कमान्ड युज गरौँ न। MIRROR मिरर स्पेस सेलेक्ट अब्जेक्ट अनि स्पेस। अनि त्यस पछाडि यहाँबाट चाहिँ हामी गर्छौँ। अनि त्यस पछाडि यसलाई रोटेट गरेर यसो गऱ्यौँ, सोर्स अब्जेक्ट इरेज भन्यो यसले, यस भने यसरी गरे पनि भयो हैन। अथवा अघिकै कमान्डबाट युज गर्दाखेरि म फेरि पनि रिपिट गर्छु, ALIGN भनेर एलाइन गर्ने हो। स्पेस सेलेक्ट अब्जेक्ट भन्दाखेरि सबैभन्दा सुरु म यसलाई डिलिट गर्छु है। फेरि म रिपिट गर्छु ALIGN एलाइन स्पेस सेलेक्ट अब्जेक्ट भन्यो, मैले यसलाई सेलेक्ट गरेँ। त्यस पछाडि स्पेस स्पेसिफाई फर्स्ट सोर्स पोइन्ट भनेर भन्यो। अब मैले यसलाई गर्न पर्थ्यो कि अघि मैले यसलाई गरेँ हैन, यसलाई गर्न पर्थ्यो, यसलाई गरेँ। अनि यसको चाहिँ डेस्टिनेसन भनेको मानौ यहाँ हो। अनि त्यस पछाडि सेकेन्ड सोर्स पोइन्ट भनेको चाहिँ यो हो र मानौ यसको चाहिँ पोइन्ट यहाँ हो अरे। ल ठिक छ, यो गरेँ। अनि त्यस पछाडि मैले फेरि स्पेस हाने अनि यसलाई नो गरेँ भने सिम्पली यसरी गरेर एलाइन हुन्छ है। हिजोभन्दा यो अझै सोफिस्टिकेटेड भयो नि त, हामीले यो पनि युज गर्न सक्छौँ। यो एकदमै इम्पोर्टेन्ट प्लान हो है। अब यसमा म अर्को एउटा के पनि भनौँ भने ठिक छ, यसको लागि एउटा प्लानै बनाऊँ अनि अझै सजिलो हुन्छ। अब प्लान बनाउन चाहिँ मैले लाइन युज गरे पनि भयो, पोली लाइन युज गरे पनि भयो। अझ यदि मेरो किता रेक्टेङ्गुलर छ भने त अभियसली म रेक्टेङ्गल युज गर्छु, छिटो हुन्छ हैन। अब अहिलेको लागि म सिम्पली पोली लाइन युज गर्छु। अलिकति ठुलै बनाऊँ देखिने गरी मैले यो अर्थ मोड अन गरेँ। त्यस पछाडि यतापट्टि एकछिनको लागि 40 फिट मोडा भएकै गरौँ न, 40 फिट स्पेस। अनि त्यस पछाडि माथिपट्टि 60 फिट जाऊँ, 60 फिट स्पेस। फेरि यता देब्रेपट्टि चाहिँ 40 फिट आउँ स्पेस। अनि त्यस पछाडि यहाँ तल आएँ है। यो चाहिँ मेरो फ्लोर प्लान हो एकछिनको लागि है। अनि बाहिरपट्टि त वाल भइरहेको हुन्छ हैन, वाल चाहियो नि त। अब यो वालको साइज कत्रो हुन्छ भन्ने कुरामा त म पछि यस्तो डिटेल्सहरू फ्लोर प्लानमा पनि भनिहाल्छु, तै पनि कुरा आइहाल्यो हैन। अब यदि हाम्रो ब्रिकको स्ट्यान्डर्ड साइजको कुरा गर्ने हो भने इन्चमा कुरा गर्छु है। हामीलाई एमएममा त थाहा छँदैछ हैन, 230 × 115 × 55 mm भनेर पढेको हो। इन्चमा चाहिँ यो 9 इन्चको वाल र 9 इन्चको वाल भन्छ कि यदि दुईटा इटा त्यसको माथिको त्यो छोटो पोर्सनबाट हैन भनेको
दुई सरो इँटा र एक सरो इँटा भन्छ होइन। अहिले यति मात्रै बुझौँ, यसको डिटेल्समा हामी पछि आउँछौँ। 2 सरो इँटा लगायो भने चाहिँ 9 इन्चको हुन्छ, 1 सरो इँटा लगायो भने 5 इन्चको हुन्छ होइन। अनि बाहिर बाउन्ड्रीतिर चाहिँ 2 सरो इँटा 9 इन्चको लगाउने चलन हुन्छ, अनि भित्र पार्टिसन वालहरू चाहिँ 1 सरो 5 इन्चको मात्रै लगाउने हुन्छ। तर मैले के पनि देखेको छु भने यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डाइमेन्सन भयो, तर मैले देखेको इँटाहरू चाहिँ 10 इन्चकै भइरहेको हुन्छ क्या, त्यो 2 सरो लगाउँदाखेरि पनि त्यो भइरहेको हुन्छ। यदि 9 इन्च चाहिँ 2 सरो हुन्छ भने आधी भनेको त अझै क्लियरली 4.5 इन्च मात्रै हुनुपर्ने हो नि त। त्यतापट्टि अहिले नजाउँ न, सिम्पली म चाहिँ के गर्छु भने यो मेरो बाहिरपट्टिको बाउन्ड्री हो। अब म चाहिँ एकछिनको लागि 5 इन्चको वाल बनाउँछु है। 5 इन्चको वाल भने म के गर्छु भन्दाखेरि मैले अफसेट गरे पुगेँ नि होइन। हिजो हामीले अफसेट कमान्डको बारेमा कुरा पनि गऱ्यौँ। सिम्पली 5 फिट मैले भित्रतिर अफसेट गरिदिएँ भने त सिम्पली बनिहाल्यो, OFFSET अफसेट है। स्पेस कति 5 इन्चले 5 टाइप गरेँ, स्पेस मैले यसलाई क्लिक गरेँ नि, भित्रपट्टि टाइप हेर्नु त यसरी बन्यो नि होइन। यसलाई बाहिरपट्टि पनि गरेर हेरौँ होला यदि जिज्ञासा छ भने। अफसेट स्पेस 5 स्पेस मैले यसलाई चाहिँ सेलेक्ट गरेर बाहिरतिर गरेँ भने यसरी बाहिरतिर पनि बन्छ है। त्यो सधैँ छ। अब अहिलेको लागि मैले अफसेट स्पेस अनि त्यस पछाडि 5 इन्च स्पेस र मैले भित्रपट्टि गरेँ है। ल यो भयो। अनि म यसमा के पनि गर्छु भने म यहाँभित्र एउटा सिम्पली एउटा रुम बनाइदिन्छु ल एकछिनको लागि। मैले लाइन युज गरेँ, जस्तो यो खाले एउटा म रुम बनाइदिउँ न यसै। अब मैले लाइन युज गरिसके पछाडि यो त अलग अलग भयो होइन। यसलाई मैले सबैलाई सिलेक्ट गरेर जोइन गरिदिएँ भने सिम्पली यो पोलिलाइन भइहाल्यो होइन। अब यहाँ पनि 1 सरो इँटा आउँछ, म अफसेट गर्छु 5 इन्चको गर्छु। अब अफसेट भित्र गर्ने कि बाहिर गर्ने भन्ने कुरो पछि अब आर्किटेक्चरल रिक्वायरमेन्ट के हो त्यो अनुसार हुन्छ। अब अहिले मैले बाहिरपट्टि गरिदिएँ एकछिनको लागि है। अनि यहाँ छिर्नको लागि एकछिनको लागि हामीलाई ढोका चाहिन्छ होइन। ढोका चाहियो भने अथवा अझै यसलाई के गर्छु भने नि म यसलाई के गर्छु भने यसलाई BREAK ब्रेक सेलेक्ट अब्जेक्ट अनि त्यस पछाडि मैले यहाँतिर चाहिँ ब्रेक गरिदिएँ, स्पेस सेलेक्ट अब्जेक्ट अनि यसलाई पनि मैले चाहिँ यहाँतिर ब्रेक गरिदिएँ है। यो मैले किन गरेको भन्ने कुरो म भन्छु अहिले। अब यसको डाइमेन्सन एकपल्ट नापी हेरौँ है। यसको डाइमेन्सन म एकपल्ट चेक गर्छु। डाइमेन्सनको बारेमा म आउन त बाँकी छ, त्यही पनि अहिले आवश्यक परेको हुनाले मैले डाइमेन्सन नाप्दाखेरि 4 फिट 9 इन्च आयो है। 4 फिट 9 इन्च आयो। अब मानौँ मैले चाहिँ यो लाइनलाई 6 फिटको बनाउनु पर्ने थियो अरे होइन। एकदमै क्विक मैले 6 फिटको बनाउनु पर्ने भयो। अब हुन त मैले यसलाई डिलिट गरेर फेरि 6 फिटको बनाए भइहाल्यो नि भन्ने अप्सन नभएको त होइन होइन। त्यो त छँदैछ। वास्तवमा भन्यो भने अटोक्याडमा विकल्पको पनि विकल्प छ क्या, धेरैवटा विकल्प छ। योभन्दा अझै उत्तम विकल्प निस्किन सक्छ पछि होइन। तर अब सबै विकल्प सबै अल्टरनेटिभहरूमा हामी डिस्कस गरौँ। अब यो अहिलेको यसको डाइमेन्सन कति थियो? 4 फिट 9 इन्च थियो होइन। 4 फिट 9 इन्च। अब यसलाई म 6 फिट बनाउन चाहन्छु अरे होइन। म एउटा फोन उठाइहाल्छु ल, म एकैछिन म्युट गर्छु ल, यो उठाउनै पर्ने फोन भएको हुनाले। कन्टिन्यू गर्छु है। अब म भनिरहेको थिएँ अब यसको डाइमेन्सन चाहिँ 4 फिट 9 इन्च भयो। अब मैले चाहिँ यसलाई क्विकली 6 फिटको बनाउनु पर्ने थियो अरे भने त्यसको लागि मसँग एउटा एकदमै राम्रो विकल्प छ जुन म चाहिँ एकदमै युज गरिरहेको हुन्छु क्या। किनभने म सुरुमा त कतिसम्म गर्थेँ भन्छु भने कहिलेकाहीँ चाहिँ यो डिलिट गरेर गर्न पनि त्यस्तै केसमा त्यति फिजिबल नहुन सक्छ क्या। अनि त्यस पछाडि त्यो यहाँबाट यो लाइनलाई चाहिँ यता 6 फिट अफसेट गरेर त्यस पछाडि यसलाई त्यहाँसम्म फेरि एक्सटेन्ड गरेर त्यस पछाडि अफसेट गरेको लाइनलाई डिलिट गरेर उपाय नभएको त होइन। कुन चाहिँ सर्ट एन्ड स्विट हुन्छ भन्ने कुरा हो नि त। सो यसको लागि एउटा कमान्ड छ, सबैले टिप्नु होला, लेनदेन भन्ने, LENGTHEN
यो सुरुमै आयो होइन लेनदेन। यसमा मैले क्लिक गरेँ अनि यो क्लिक गरिसके पछाडि हामी यहाँ तल 4वटा अप्सन देख्न सक्छौँ। डेल्टा भनेको डेल एक्स डेल वाई भन्छ नि, कतिले बढाउने भन्ने कुरा भयो। पर्सेन्टेज चेन्ज भनेको कति पर्सेन्टले भन्ने कुरा पनि छ। टोटलै भनेको टोटलमा कति बनाउने भन्ने कुरा हो। यो भनेको चाहिँ 4 फिट 9 इन्च कति थियो त्योसँग मलाई सरोकार भएन, टोटलमा मलाई कति बनाउनु छ भन्ने कुरासँग सरोकार भयो होइन। जस्तो अहिलेको लागि म टोटल युज गरेँ है, टोटलमा गएँ, टोटलमा कति बनाउन सक्छु भन्दाखेरि एकछिनको लागि 6 फिट बनाउन चाहन्छु अरे स्पेस। अनि त्यसपछि मैले यसलाई यसरी क्लिक गरिदिएँ भने, यसलाई नि क्लिक गरिदिएँ भने अब यो 6 फिटको बन्छ क्या। एउटा चेक गरौँ है, डाइमेन्सनमा गएर 6 फिटको बन्यो नि होइन है। भनेपछि यो लेनदेन कमान्ड पनि एकदमै धेरै युज भइरहेको हुन्छ क्या। अब यसको अरू विकल्पहरू पनि हेरौँ, अरू पनि अप्सन्सहरू थियो नि त, LENGT लेनदेन भनेर। अनि त्यसपछि डेल्टा कतिले चाहिँ यो लाइन चेन्ज होस् भन्ने कुरा हो, पर्सेन्ट त्यही टोटल। एउटा डाइनेमिक हेरौँ ल, डाइनेमिक भनेको के रहेछ। जस्तो म डाइनेमिकमा गएँ अनि त्यस पछाडि सेलेक्ट एन अब्जेक्ट भन्यो, यसलाई मैले सेलेक्ट गरेँ। यसले क्यानट लेनदेन दिस अब्जेक्ट बाई डाइनेमिक पोइन्ट भन्यो। यसमा यो बााउन्ड्री भएको कारणले हो, यसको यो खाले एउटा डिमेरिट छ। जस्तो यो एउटा मैले लाइनले, यसलाई चाहिँ मैले बढाउनु घटाउनु पर्नेछ। LENGTHEN है स्पेस, अनि डाइनेमिकमा गएँ अनि त्यस पछाडि यसलाई मैले सेलेक्ट गरेँ। अब हेरौँ त, यो डाइनेमिक भनेको चाहिँ के हो भने मैले यतातिर पनि बढाउनु पर्ने हुनसक्छ अथवा यतातिर पनि बढाउनु पर्ने हुनसक्छ होइन। यसले दुईटै अप्सन एलाउ गर्छ क्या है, यो खाले कुरा पनि यसमा छ। तर अघि मैले जुन टोटलको कुरा गरेँ अलिकति छिटो छरितो, त्यो टोटलवाला नै त्यो कुरा भइरहेको हुन्छ प्राय चाहिँ, युज हामीले गरिने त्यही हो। अब मैले यो प्लान त बनाएँ होइन, अब यसमा म एउटा ढोका बनाउन खोज्छु ल। म त्यो ढोका बनाइसके पछाडि मैले ब्लक कमान्डको बारेमा, लेयर्सको बारेमा, त्यस पछाडि चाहिँ यो डाइमेन्सन एनोटेसनहरूको बारेमा, टेक्स्टको बारेमा होइन, एरियाको बारेमा मैले सबै कुरा गर्न पाउँछु क्या। त्यसको लागि मैले यो प्लान पनि बनाएको हो र म यसरी अगाडि बढ्दैछु। एकछिनको लागि म यसलाई डिलिट गरिदिन्छु। अब सामान्यतया हाम्रो एनबिसीको आर्किटेक्चरल कोड अनुसार चाहिँ रुमको जुन डोर हुन्छ त्यो डोरको चौडाइ चाहिँ 3 फिटको हुनुपर्छ भन्छ। र यदि चाहिँ बाथरुमको ढोका हो भने त्यसमा अलिकति कम छ होइन। त्यो कुरा चाहिँ 0.75 मिटर जति भन्छ होइन। त्यो कोडहरूमा चाहिँ यसबारेमा हामी पछि पनि आउँछौँ। म सोही अनुरूप है अहिले यसमा म थोरै वर्कआउट गर्छु है, एक्सटेन्ड अनि त्यस पछाडि स्पेस। एकछिनको लागि मैले यो गरिदिएँ। मलाई 3 फिटमा चाहिँ चाहियो होइन। अब कहिलेकाहीँ मैले 3 फिटमा छिट्टो यसरी ल्याउनु पऱ्यो, म सिम्पली पोलिलाइन युज गर्छु। यतापट्टि गएँ नि त म यो डिरेक्सनमा गएँ, मेरो यो अर्थ पनि आउँछ। 3 फिट टाइप गर्छु, स्पेस गर्छु अनि तलपट्टि ल्याइदियो भने मलाई थाहा हुन्छ कि यहाँदेखि यहाँसम्म चाहिँ 3 फिट हो भनेर। अब सिम्पली म यसलाई चाहिँ ट्रिम गरिदिन्छु, डबल स्पेस यसो गरेँ भने यो 3 फिटको स्पेस यसरी निस्किन्छ है। यो एउटा टेक्निक हो, योभन्दा अझै बेटर टेक्निक निकाल्न पनि सकिन्छ, मैले चाहिँ गरिराख्ने यो हो। अब त्योभन्दा अगाडि चाहिँ एउटा ढोकाको त्यो चौकोसको लागि चाहिँ यता 4 इन्च जतिको म छोड्छु होइन। त्यसको लागि म के गर्छु भने पोलिलाइन यहाँबाट यतापट्टि 4 टाइप गर्छु, स्पेस अनि तल आउँछु होइन। अनि त्यस पछाडि अब यो लाइनलाई चाहिँ यसलाई एकछिनको लागि मैले एक्सप्लोड गरिदिएँ अनि यहाँ माथि एउटा लाइन चाहिँ यसलाई मैले डिलिट गरिदिए भयो। अब मलाई 3 फिट चाहियो होइन। अफसेट स्पेस 3 फिट स्पेस अनि त्यसपछि मैले यसलाई यता यसरी लगिदिएँ। अब यो बिचको भाग मलाई चाहिँदैन, मैले त्यहाँ त ढोका हाल्यो, मैले ट्रिम गरिदिन्छु। यसरी ट्रिम गरिदिएँ, यसलाई पनि मैले ट्रिम गरिदिएँ, यसलाई पनि ट्रिम गरिदिएँ। अब यो भागमा के हुन्छ भन्दाखेरि मेरो ढोका रहन्छ है। अब ढोका कस्तो बन्छ, झ्याल कस्तो बन्छ भन्ने कुरा हामीले बिल्डिङ ड्रइङमा नि पढि नै सकेको हो होइन, धेरै कुरा पढिसकेको। त्यही पनि अब यसलाई हामी यहाँ कसरी हाल्ने गर्छौँ भन्ने कुरामा चाहिँ म फोकस गर्छु। अब यो डोरहरू भनेको प्राय स्ट्यान्डर्ड साइजकै हामीले प्रयोग गरिरहेका हुन्छौँ नि त। जे कुरा चाहिँ हामीले फ्रिक्वेन्टली फेरि पनि ड्रइङ्सहरूमा प्रयोग गरिराख्नुपर्छ ती कुराहरू चाहिँ हामी सुरुमै बनाएर, जस्तो मानौँ अघि अहिले मैले भने एलिभेसनमा चाहिँ ढोकाको चौडाइ 3 फिट हुन्छ, हाइट 7 फिटको हुन्छ भने 3/7 को ढोका चाहिँ म पहिल्यै बनाएर राखिरहेको हुन्छु। सामान्यतया झ्याल ठुलो झ्याल चाहिँ 4 फिट बाई 5 फिटको भइरहेको हुन्छ अथवा कुनै 5 फिट बाई 6 फिटको पनि भइरहेको हुन्छ। यो विभिन्न जे जति पनि अप्सन्सहरू आउन सक्छन्
काम गर्ने दौरानमा छिटो छरितो होस् भनेर यी कुराहरू म पहिल्यै बनाएर राख्ने पनि गर्छु क्या। त्यो सबैले राख्नुपर्छ बिस्तारै। तर त्यो कसरी राख्ने भन्ने कुरा चाहिँ अब म बताउन गइरहेको छु। त्यसको लागि चाहिँ हामी ब्लक कमान्ड युज गर्छौँ क्या। अब ब्लक कमान्ड युज गर्नुभन्दा अगाडि जस्तो अहिले मैले स्याम्पलको लागि म यो ढोका बनाइदिन्छु होइन। अब ढोका कस्तो खाले हुन्छ भन्दा सिम्पली मैले एउटा बनाएकै प्लानबाट म देखाउँछु। जस्तो मेरो यहाँ स्क्रिन देखिराखेको छ होइन। यहाँ हेरौँ त जस्तो यो रुमहरू भयो नि, यो रुम भयो भने हामी ढोका यसरी बनाउँछौँ। अनि यो ढोका यो बन्नुको अर्थ के हो भने यो ढोका कसरी खुल्छ भन्ने त हामीलाई थाहा छ नि होइन। जुन यो आर्क छ यसले के इन्डिकेट गर्छ भन्दाखेरि ढोका खुल्ने पातै यही हो क्या है। ढोका खुल्ने पातै हो। यसको मतलब के हो भने जुन अहिले मैले कर्सर राखिरहेको छु यो पोइन्टको अबाउटबाट चाहिँ यो ढोका रोटेट हुने हो यो पाथमा। यो मैले किन भनेको छु भने त्यो कोठाको डिरेक्सन अनुसार यसलाई मैले रोटेट गरेर विभिन्न एलाइनमेन्टमा राख्नुपर्ने हुनसक्छ कि। जस्तो यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ अलि यस्तो छ है। यो कुरा बुझाउनलाई मैले भनेको। अब मैले यो ढोका बनाउन त यहाँ सिकाइराख्नु पर्दैन होला होइन। त्यो सिम्पली सबैले जानिन्छ पनि। त्यही पनि अब एकपल्ट गरिहेरौँ। जस्तो म यहाँ काम गरिरहेको थिएँ। अब सिम्पली ढोका बनाउनुको लागि चाहिँ के हो भने हाम्रो यहाँदेखि यहाँसम्म 3 फिट छ होइन। भनेपछि 3 फिट जतिमा चाहिँ हामीले ढोका बनाउनु पर्ने हुन्छ होइन। अब जुन यो भाग छ यो भाग त बुझ्छ होला नि सबैजनाले। यो चाहिँ त्यो काठ हो क्या। प्रायः 4 इन्चीको काठ भइरहेको हुन्छ। त्यो फ्रेम अथवा त्यो हिन्ज जहाँ ठोक्छ त्यो ठोक्ने काठ हो क्या। त्यो टेक्निकल कुराहरू त पछि बिस्तारै हामीले काम गरेर नि थाहा पाउँछौँ। अहिले चाहिँ हामी अब ड्रइङमै फोकस गरौँ होइन। अथवा केही बुझेन भने हामी अर्को त्यो एक्स्ट्रा सेसनमा यस्तो कुराबारे हामी डिस्कस मजाले गर्न सक्छौँ। त्यो केही पनि भएन। अब जस्तो म एउटा यहाँ ढोका बनाइहेर्छु ल सिम्पली। त्यसलाई म के गर्छु भने म पोलिलाइन भन्ने कमान्ड लिन्छु। अनि त्यस पछाडि यहाँबाट चाहिँ जस्तो म माथिपट्टि 1 इन्च जति जान्छु। 1 इन्च जति गएँ। म यहाँ पनि बनाउँदिनँ, यो बाहिर बनाउँछु। मलाई यो आवश्यक पनि छैन खासमा भन्नुपर्दा। ठिक छ। पोलिलाइन यहाँबाट चाहिँ म माथि 1 इन्च गएँ स्पेस। अनि यता देब्रेतिर पनि म 1 इन्च आएँ। अनि माथिपट्टि म चाहिँ ल 3 इन्च गएँ। 3 इन्च गएँ। अनि यतापट्टि म 1 इन्च गएको थिएँ, 1 इन्चै गएँ। अनि माथिपट्टि पनि फेरि 1 इन्च नै गएँ। यो म त्यो जुन ढोकाको छेउको चौकोस कि के भन्छ है म त्यो बनाउने कोसिस गरिरहेको छु। यतापट्टि 2 इन्च गएँ। यतापट्टि म फेरि पनि 2 नै आएँ। यता कति 1 जाउँ होला, 2 1 3 4 1 जाउँ। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ म यहाँ तलसम्म ल्याए पनि हुन्छ। सिम्पली यसलाई यसरी छोडिदिएँ है। म यसलाई र यसलाई जोइन गर्नु पर्यो भने मैले के गर्नुपर्छ भन्दाखेरि अझ मैले यहाँनिर अर्को काम गरेकै दिन्छु। यहाँदेखि यता चाहिँ 1 इन्चसम्म। यसलाई र यसलाई मैले जोइन गर्नको लागि चाहिँ जस्तो फिलेट कमान्ड युज गर्न सक्छु। अनि फिलेटको लागि रेडियस चाहिँ म थोरै जस्तो अहिलेको लागि 0.5 इन्च जति नै बनाइराखौँ न स्पेस। अनि यो र यो अलि जोइन भएन है। ठिक छ। त्यो फिलेट पनि मैले किन गरेर राख्नु पऱ्यो र सिम्पली यसलाई चाहिँ म यहाँबाट यहाँसम्म मैले हिजो यो कमान्डको बारेमा भने नि होइन। यदि कुनै पनि लाइनलाई मैले इलोङ्गेट गर्नु पर्यो भने सिम्पली मैले चाहिँ यहाँनिर क्लिक गर्ने अनि यहाँ क्लिक गर्ने अनि यसरी ल्याउने। अब यसलाई पनि मैले त्यसरी नै तल ल्याइदिएँ भने यो दुईटा इन्टरसेक्ट भइहाल्यो। अनि त्यस पछाडि ट्रिम गरेर यो दुईटा फाल्दै भइहाल्यो है। यो पनि एकदम इजी अप्सन हो नि त है। मैले यसो गरेँ भइहाल्यो। अनि के गरौँ भने यहाँबाट चाहिँ 3 फिटको लाइन म यता बनाउँछु। त्यस पछाडि यो कुरालाई म कपी गर्छु। कपी गरेर यतापट्टि लान्छु। अनि यसलाई चाहिँ म मिरर गर्छु। MIRROR। मैले सबै पढाएकै कुरा हो। म सिम्पली एकदम गरिराखेको छु। यसै हेरिराख्यो भने पनि धेरै कुरा बुझिन्छ है। जस्तो म यहाँबाट मिरर गर्छु, यतापट्टि मिरर गरेँ ल। यस यसो गरेँ। अनि यसलाई मुभ गरेर चाहिँ परपेन्डिकुलर अफ गर्छु। यसलाई मैले यहाँ लगेर राखिदिएँ।
पछाडि यसलाई पनि म मुभ गर्छु, मुभ गरेर मैले सिम्पली यहाँतिर लगाएर राखिदिएँ। यहाँ अलिकति थोरै के मिलेन जस्तो लाग्यो। म यो ढोका बनाउने तरिका भनिराखेको छु ल। यो 3 फिटको पनि भयो नि त हैन। अनि त्यस पछाडि म के गर्छु भने यो ढोका चाहिँ मैले 3 फिटको हुन्छ भनिसके पछाडि त्यो यतापट्टि पनि 3 फिटकै हुनु पर्यो होला हैन। यो खोल्ने एक्सिसको अलगमा 3 फिट गरेँ। अनि प्राय जस्तो चाहिँ 2 इन्च जतिको प्यानल भइरहेको हुन्छ। मैले 2 इन्च जति चाहिँ यसो गरेँ। अनि त्यस पछाडि म आर्क बनाउँछु। आर्क चाहिँ म के गर्छु भने स्टार्ट एन्ड र डिरेक्सनै गरौँ न। यो स्टार्ट अनि त्यसपछि मेरो एन्ड चाहिँ यो भयो। डिरेक्सन चाहिँ मैले यतातिर दिएँ अब है, लगभग यस्तै ट्रिम गरेर म यो हटाइदिन्छु। यसलाई अझ हामीले यहाँबाट चाहिँ यसमा क्लिक गरेर यो आर्कलाई पनि हामीले अझै यसको रेडियस अफ कर्वेचर बढाउने घटाउने मजाले गर्न सक्छौँ है। मैले अहिले चाहिँ अलिकति यसलाई बढाइदिन्छु, यति पारिदिएँ हैन। अब यसरी चाहिँ मलाई जस्तो अहिले 3 फिटको मैले ढोका बनाएँ हैन। अब बाथरुममा 0.75 मिटर भनेको कति फिट हुन्छ, मलाई 2.5 फिट जति हुन्छ होला। अब त्यो ढोका पनि चाहिरहेको छ हैन। अब मलाई झ्याल एलिभेसनमा झ्यालहरू चाहिरहन्छ, ढोकाहरू चाहिरहन्छ। जस्तो अब म एउटा झ्यालै पनि बनाऊँ न, एउटा झ्यालै पनि बनाऊँ। जस्तो 4 फिट बाइ 4 फिटको बनाऊँ। मैले परपेन्डिकुलर अन गरेँ, 4 फिट स्पेस, माथिपट्टि पनि 4 फिट स्पेस, यतापट्टि फेरि 4 फिट स्पेस। अनि त्यसपछि यहाँ तल आए हैन। यो त पोलिलाइन हो हैन, मैले पोलिलाइन युज गरेको थिएँ। अफसेट बाहिरपट्टिको चाहिँ 4 इन्चको गरिदिउँ। अनि त्यस पछाडि जस्तो अब यहाँ मिड पोइन्ट टु मिड पोइन्ट यो कस्तो खाले झ्याल बनाउने भन्ने कुरो एकदम फ्रिडम हो है। यो हामी आफैले यो सबै कमान्ड्सहरू जानिसके पछाडि आफै पनि गर्न सक्छौँ। अब यसरी चाहिँ अब यसरी झ्यालहरू हामीले बनाएर राख्दा पनि भयो क्या। अब अहिले मैले यति धेरै कुरा भने नि, यो सबै कुराको मेरो कन्क्लुजन चाहिँ के हो भने जुन जोमेट्रिकल फिगर्सहरू चाहिँ हामीलाई फ्रिक्वेन्टली चाहिरहन्छ, ती चाहिन्छ भने हामीले फेरि फेरि पनि ड्रइङ गर्दाखेरि समय बर्बाद गरेर राख्नु पर्दैन क्या। त्यसको लागि अब हामी ब्लक गर्छौँ, ब्लक गरेर यसलाई राख्छौँ। अब ब्लक कसरी गर्ने भन्दाखेरि जस्तो यसलाई मैले ब्लक गर्नु पर्यो भने यो मलाई फेरि पनि चाहिन सक्छ। यसलाई म एउटा कपी गरेर यतातिर एउटा राख्छु है। अब जस्तो यसलाई यदि मैले ब्लक गर्नु पर्यो भने सिम्पली यसलाई सबैले सेलेक्ट गर्ने है। त्यस पछाडि यो कमान्ड सबैले टिप्ने BLOCK ब्लक भनेर है, इन्टर। अनि त्यस पछाडि अब यसको नाम के हो भन्दाखेरि मेरो डोर 3 फिट बाइ 3 फिटको हो हैन। अनि त्यस पछाडि पिक पोइन्ट भनेर गर्ने क्या। अब रेन्डमली जतै क्लिक गर्दै पनि भयो। अनि ओके गऱ्यो भने अब यो ब्लक भयो क्या। यो ब्लक चाहिँ पछि फेरि हामीले हाल्न पर्यो भने यहाँ माथि इन्सर्टमा गएर यो इन्सर्टमा फेरि पनि मैले क्लिक गरेँ भने यहाँ यो सबै बनाएकै ब्लकहरू हो क्या। यो ब्लकहरू चाहिँ यहाँ देख्न सकिन्छ, त्यहाँबाट सिम्पली ल्याएर हाल्न सकिन्छ हैन। अथवा मैले हिजो पनि भनेको थिएँ, हामीले अहिले यो वर्क स्पेसमा काम गरिरहेको छौँ भने अर्को नयाँ काम पायौँ भने पनि यही वर्क स्पेसमा काम गर्ने हो क्या। योभन्दा अगाडि गरेको डाटा मात्रै मेटाए भयो नि त हैन। यस्तो चाहिने डाटाहरू हामीले बेग्लै रेक्टेङ्गल बनाएर साइडमा पनि राख्न सक्छौँ छिटो छरितोको लागि। र अब हामीले यसलाई ब्लक बनायौँ नि, अब यसलाई एकपल्ट क्लिक गरौँ ल। हेरौँ त, मैले क्लिक गरेँ भने चाहिँ यो सबै एउटा युनिट जसरी आउँछ क्या, एउटा युनिट जसरी आउँछ। अनि अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने जस्तो एकछिनको लागि मैले चाहिँ यहाँनिर एउटा यसरी डाइमेन्सन बनाएर है 3 फिट 3 इन्च जतिको भएछ, 3 फिट जतिको र 3 फिट जतिको यसरी बनाएँ हैन। अब मैले यो डाइमेन्सन सहित यसरी यसलाई ब्लक गरिदिएँ भने, ब्लक गरेँ हैन। यसलाई मैले ट्रायल भनेर यसै लेखिदिन्छु, पिक पोइन्ट यसो गरेँ, ओके। अब यो पनि ब्लक भयो नि हैन। अब यसलाई मैले क्लिक गरेँ भने हेरौँ त, यो डाइमेन्सन धरि चाहिँ यो एक ब्लक भएर आउँछ क्या। अब यसको मतलब के हो भने मैले अब यो डाइमेन्सनमा कुनै एडिटै गर्न पाउँदिनँ क्या, एडिटै गर्न पाउँदिनँ। यो ब्लक भइसक्यो, यसले एउटा युनिटको रूपमा चाहिँ एक्ट गर्छ।
अब यो ब्लक भन्ने कमान्ड चाहिँ किन नेसेसरी छ भन्दाखेरि विशेष गरेर अहिले हामीले यहाँ बनाउँदाखेरि त सबै ठिकठाकै लाग्छ होइन, जब पछि हामीले चाहिँ यसलाई लेआउटमा लगेर प्रिन्ट गर्नुपर्ने हुन्छ नि, प्रिन्टेबल फर्मेटमा यसलाई तयार गर्दाखेरि चाहिँ त्यो प्रिन्ट भइसके पछाडि यसो हेऱ्यो लेखेको डाइमेन्सन्सहरू नबुझिने अथवा त्यो अझै समस्या चाहिँ स्ट्रक्चरल ड्रइङमै भइरहेको हुन्छ क्या। बिमको सेक्सनहरू हामीले बनाइरहेको हुन्छौँ, एकदमै सानो देखिने मसिनो देखिने यस्तो समस्याहरू आइरहेको हुन्छ। अनि अब हामीले एकदम स्ट्यान्डर्ड स्केलमा काम गऱ्यौँ भने अब स्केल र हाम्रो पेपर बिच चाहिँ तालमेल मिल्दैन क्या, यस्तो समस्याहरू आइरहेको हुन्छ। अनि बरु नट इन स्केल भनिदिने तर कमसेकम त्यो ड्रइङहरूलाई चाहिँ बुझ्ने फर्मेटमा हामीले लानु पऱ्यो भने सबैभन्दा सुरुमा ब्लक गर्ने क्या। ब्लक गरिसके पछाडि तपाईँले स्केल गर्नुभयो भने पनि डाइमेन्सन चेन्ज हुँदैन, किनभने हिजो हामीले स्केलको बारेमा त पढ्यौँ नि त। यदि स्केल गऱ्यो भने त हाम्रो डाइमेन्सनै पनि चेन्ज भइरहेको छ नि त। जस्तो अब यसलाई चाहिँ मैले अझै ठुलो बनाउनु पऱ्यो भने के गर्छु, सिम्पली एससिएल स्केल अनि स्पेस, अब बेस पोइन्ट मैले एकछिनको लागि जहाँ भने छानिदिएँ, यसलाई म डबल साइजमा बनाउन चाहेँ भने 2 टाइम्स स्पेस गरेँ नि, यो डबल साइजको त बन्यो तर डाइमेन्सन उइरह्यो नि। हो, यो कुरा चाहिँ हामीलाई एकदमै हेल्पफुल भइरहेको हुन्छ क्या। त्यो भएको हुनाले ब्लक कमान्ड पनि म चाहिँ एकदमै युज गरिरहेको हुन्छु, विशेष गरेर स्ट्रक्चरल ड्रइङमा। पछि हामीले त्यो प्रिन्टिङ लेआउटहरूमा कुरा गर्दाखेरि यो कुरा फेरि पनि आइ नै हाल्छ। अब त्यसरी नै यो अब 4 फिट बाई 4 फिटको ढोका छ, यसलाई पनि मैले ब्लक गर्नु पऱ्यो भने सिम्पली यसलाई सेलेक्ट गर्ने, त्यसपछि बिएलओसीके ब्लक गर्ने अनि इन्टर गर्ने, अनि अब के विन्डो कति 4 फिट बाई 4 फिटको थियो होइन, 4 फिट बाई 4 फिट यसो गऱ्यो अनि पिक पोइन्ट क्लिक गरेँ, ओके सिम्पली। अब यो पनि ब्लक भयो, हेर्नु त यो ब्लकै भयो क्या। अब यो पनि ब्लक नै छ है। अब यो ढोकालाई चाहिँ मैले यता लगेर एकछिनको लागि राखिदिन्छु, सिम्पली कपी गरेँ अनि कपी गरेर चाहिँ यहाँबाट कपी गरेँ, परपेन्डिकुलर अफ गरिदिएँ यहाँतिर। मैले यसै रेन्डमली राखिदिएँ, यो मिलेन पनि होला यहाँनिर अलिकति त। यस्तो ढोकाहरू हामीले चाहिँ यसरी एडजस्ट गर्न सक्छौँ। त्यो पनि मैले भने सिम्पली अझ मैले बुझाउन खोजेको कुरा त यहाँ ब्लकको कुरा हो। यो ब्लकहरूलाई अहिले मैले डिलिट पनि गरेँ है। अब यहाँ अझै अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अबदेखि चाहिँ जहिले पनि जब तपाईँहरू कुनै अटोक्याड ड्रइङ गर्न थाल्नुहुन्छ, म्युनिसिपल ड्रइङ गर्न थाल्नुहुन्छ, हामीले जहिले पनि लेयरमा काम गर्नुपर्छ क्या। अब यो लेयर भनेको के हो भन्नुहुन्छ भने जस्तो यो बाहिरको के हो, यो अहिले जुन मैले यहाँनिर क्लिक गरेँ यो भनेको बाउन्ड्री वाल हो, यो एउटा लेयर हो है। यो भित्रको के हो, भित्रको पार्टिसन वाल हो, यो अर्को लेयर होला। यो डोर अर्को लेयर होला हैन। अब अर्को विन्डो अर्को लेयर होला, बिम एउटा लेयर होला, कलम एउटा लेयर होला है। अब एकछिनको लागि म यहाँ एउटा कलमहरू पनि राख्छु, सजिलो हुन्छ। 12 ट्याब 12 इन्च ट्याब 12 इन्च मैले एकछिनको लागि कलम बनाएको है। मैले यसरी लगेर राखिदिएँ है एकछिनको लागि। अब यहाँभित्रको यो लाइन मलाई नेसेसरी छैन, म ट्रिम गरिदिन सक्छु है। यहाँभित्र पनि मैले जसरी नै ट्रिम गर्न सकिहालेँ, यो कुरो भइहाल्यो। अब मैले भन्न खोजिरहेको के थियो भने अब यसो झट्ट हेर्दाखेरि यहाँ हेरौँ त यो बिमको कलमको कलर पनि एउटै छ, अनि एक्सटर्नल वालको कलर पनि एउटै छ, ढोकाको नि एउटै छ, अनि इन्टर्नल पार्टिसन वालको कलरको पनि त्यसको कलर पनि एउटै छ। कुरा कलरको मात्रै होइन, यसको प्रोपर्टीको पनि हो क्या। अब के भइरहेको हुन्छ भने सबैभन्दा सुरुमा चाहिँ आर्किटेक्टले चाहिँ एउटा क्लाइन्टको कुरा सुनेर उहाँले चाहिँ एक किसिमको नक्सा बनाइराख्नु भएको हुनसक्छ क्या, जसमा चाहिँ मानौँ यो 12 बाई 12 को कलम परिरहेको छ होइन। अनि पछि चाहिँ स्ट्रक्चरल एनालाइसिस गरिसके पछाडि के थाहा भयो भने 12 बाई 12 को यो कलम त पर्याप्त नहुँदो रहेछ, यसलाई 14 बाई 14 को बनाउनु पर्दो रहेछ भन्यो भने अब पछि मैले त्यसलाई मोडिफाई गर्न पऱ्यो नि होइन।
अब यो हरेक मैले मोडिफाई गर्नतिर लाग्नु पर्यो अथवा त्यसको कलर त्यसको थिकनेस अनेक गर्न थाल्नु पर्यो भने अलिकति झन्झटिलो हुन्छ क्या। अझ विशेष गरेर कलरमै भनौँ न, कलर पनि अरू प्रोपर्टिज पनि। त्यो भयो भने यदि मैले सुरुमै यी सबै अलग अलग सेक्सनल प्रोपर्टिजलाई चाहिँ अलग अलग लेयरमा काम गरेँ भने एकमुष्ट मैले त्यो चाहिँ सबै कुरो चेन्ज गर्न पाउँछु क्या। जस्तो अब अहिलेको लागि यो मेरो बाहिरको एक्सटर्नल वाल हो नि हैन, म सबैलाई यसलाई सिलेक्ट गर्छु है, सिलेक्ट गर्छु अनि यसलाई चाहिँ यहाँ माथि लेयर भनेर छ है, यो लेयर बनाउनु म सिकाउँछु। एकछिनको लागि चाहिँ यो सबै मैले बनाएको लेयर हो हैन, मैले काम गरेकै यो सिट भएको हुनाले यस्तो आयो। एकछिनको लागि चाहिँ मैले यसलाई चाहिँ वाल भनेर गरिदिएँ भने अब यो रेड लाइन आयो हैन। त्यस्तै यो जुन कलम छ यसलाई चाहिँ म कलममै गरिदिन्छु। यहाँ कतै कलम खोजौँ, एकछिनको लागि चाहिँ कलमलाई यो खाली गरिदिएँ हैन। यो अलिकति अलग प्रोपर्टीमा आयो, यसलाई म ह्याच पनि गरिदिन्छु ल, अनि देखिन्छ। ह्याचको लागि एच स्पेस हिजो पनि मैले भने हैन, म सोलिड गरिदिन्छु, त्यसपछि म यहाँ भरिदिन्छु। कलर अलिकति देखिने टाइपको कलरै राखौँ ल। त्यस पछाडि यसमा पनि यसो गरिदिउँ। के भएर यस्तो आयो थाहा छ, कहिलेकाहीँ चाहिँ यहाँनिर कतै इन्क्लोज्ड बाउन्ड्रीहरू भएन ओरेन भने यस्तो समस्या आउने गर्छ। कपी पछि अझै धेरै कुरामा ह्याच गर्दाखेरि यस्तो समस्या चाहिँ आइरहेको हुन्छ है। ठिकै छ, अब यही कलर मैले प्रयोग गर्दै यसलाई मैले मेटाइदिएँ। अहिले म त्यतातिर गइनँ, डिलिट। यसैलाई म पुरैलाई कपी गरिदिन्छु, कपी, अनि त्यस पछाडि यहाँ ल्याएर राखिदिए पनि त भयो हैन। ल अब त्यस्तै म भित्रको इन्टरनल वाललाई पनि अब यो बाहिरको जस्तो रातै बनाउन चाहन्छु। अब यसको लागि म लेयरमा गइराख्नु पर्दैन। म्याच प्रोपर्टी अघि जुन मैले कमान्डको बारेमा कुरा गरेँ हैन, MATCH म्याच प्रोपर्टी भनेर आयो नि, गरेँ। त्यस पछाडि यसमा मैले क्लिक गरेर सिम्पली यसलाई यसरी क्लिक गर्दै भयो है, त्यसरी सजिलो भयो। अब डोरको लागि चाहिँ डोरकै युज गरौँ हैन, यहाँ डोरको छ, डी टाइप गरेँ, डोर एन्ड विन्डो भनेर यहाँ मैले बनाएको थिएँ, अन्तिमतिर होला। ठिक छ, अहिलेको लागि मैले विन्डोज एन्ड डोर्सलाई यसमा गरेँ है। यो अघिबाट चेन्ज भइरहेको छैन, यो के समस्या भयो है, मैले नै बुझेको छैन। म यसबारेमा खोजेर म भन्छु है, भोलि पनि फेरि पनि कुरा हुन्छ। ठिकै छ, अहिले अलग्गै रङ पनि छ। अब यसरी लेयरमा काम गर्नु भनेको चाहिँ यो हो। अब पछि मानौँ मैले चाहिँ यो जुन वाल छ यो सबै वालको चाहिँ थिकनेस नै, यो वालको जुन यो लाइनको थिकनेस छ, मैले वालभरिको सबैको एकैपल्ट चेन्ज गर्नु पर्यो भने यदि मैले लेयरमा काम गरिनँ भने त हरेकको अलग अलग गर्नु पर्यो नि त, जुन एकदमै टिडियस हुन्छ है। अब यसको लागि के गर्ने भने हामीसँग कमान्ड छ LAYER लेयर भनेर, लेयर स्पेस। यो टाइप गरिसके पछाडि हामीसँग एउटा यस्तो विन्डो आउँछ। अब यहाँ देख्न सकिन्छ यो सबै मैले बनाएको लेयरहरू हो है, लेयरहरू हो हैन। अब यहाँ भित्र चाहिँ यो कुन लेयर देखाउने नदेखाउने, त्यसको यो लाइनको बारेमा यो लक गर्यो भने चाहिँ त्यो देखिँदैन, त्यसलाई मोडिफाई गर्न पाइँदैन। अनि त्यस पछाडि चाहिँ यो लेयरको कलरको बारेमा, लाइन टाइप भनेको कन्टिन्युस, हिडन हैन, सेन्टर लाइन, लाइनविड्थ भनेको त्यसको थिकनेसको बारेमा, यो सबै एउटा लेयरको चाहिँ सबै कुरा डिफाइन गर्न सकिन्छ क्या यहाँनिर है। अनि यहाँबाट डिलिट गर्ने हैन, यहाँनिर आफै यसले देखाउँछ भने यहाँबाट लेयरहरू थप्ने ओर्ने यो सबै कुराहरू चाहिँ हामी यहाँबाट चेन्ज गर्न सक्छौँ। अबदेखि चाहिँ यदि हामीले कुनै पनि ड्रइङको काम अगाडि बढाउने हो भने सबैभन्दा सुरुमा हामीले लेयरमा काम गर्नुपर्छ है भन्ने कुरा चाहिँ दिमागमा छिराइहाल्नु पर्यो। त्यो भयो भने पछि केही मोडिफिकेसन्सहरू आयो भने एकैपल्ट गर्न सजिलो हुन्छ है। लेयर्सहरूको कुरा त्यो भयो। अब मैले डाइमेन्सनको कुरा एकदमै फ्रिक्वेन्टली गरिरहेको थिएँ है, केही समस्या भइरहेको त छैन नि? छैन है, एकदम म एक्लै बोलिराख्दाखेरि त कस्तो मैले त बिर्सिँदै पनि रहेछ कि मलाई सुनिराख्ने मान्छेहरू छन् भनेर। ल म कन्टिन्यू गर्छु है। मैले डाइमेन्सनको बारेमा फ्रिक्वेन्टली कुरा गरिरहेँ, तर अहिलेसम्म डाइमेन्सनको बारेमा मैले केही पनि भनेको थिइनँ हैन।
अब डाइमेन्सन भनेको त ड्रइङको एकदमै इम्पोर्टेन्ट पार्ट हो होइन। अब डाइमेन्सनको लागि त सिम्पली यहाँ माथि डाइमेन्सन भन्ने जसकोमा पनि देखिन्छ त्यो डाइमेन्सनमा गएर चाहिँ यसरी कहाँदेखि कहाँसम्मको चाहिँ डाइमेन्सन नाप्ने होइन, त्यसलाई गरेर यसरी राख्न मिल्छ होइन। यो एउटा कुरा भयो। तर अब अझै हामी भित्र छिरौँला कस्तो भइरहेको हुन्छ भने जस्तो तपाईँहरूले आफ्नो सिटमा काम गर्नुभयो भने अहिलेको जस्तो मैले यहाँबाट चाहिँ यहाँसम्म डाइमेन्सन नापेँ। अब 40 फिट यसो हेर्दाखेरि पनि सुहाउँदिलो तरिकाले आएको छ होइन, यहाँनिर राम्रोसँग देखेको छ। कसैको एकदमै मसिनो देखिन्छ क्या, भनेको यसको फन्ट साइजमा टेक्स्ट साइजहरूमा चाहिँ एकदमै समस्या आइरहेको हुन्छ। अथवा यहाँ राम्रो देखिए पनि पछि प्रिन्ट गर्दाखेरि चाहिँ त्यो डाइमेन्सन्सहरू एकदमै भद्दा आउने अथवा एकदमै मसिनो देखिने यस्तो धेरै समस्याहरू आइरहेको हुन्छ क्या। र अल्टिमेटली एउटा यथार्थ के हो भने हामीले अटोक्याडमा काम गर्दाखेरि जतिसुकै राम्रो देखिए पनि होइन, आफूलाई जतिसुकै प्रेजेन्टेबल लागे पनि काम गरुन्जेल अन्तिममा के कुराले म्याटर गर्छ भन्दाखेरि चाहिँ तपाईँले अन्तिममा प्रिन्ट गरेर दिँदाखेरि त्यो पेपरमा कस्तो देखिन्छ भन्ने कुराले म्याटर गर्छ क्या। अब यसबारेमा त हामी पछि आउँछौँ, तर त्यो कुरालाई कहाँबाट मोडिफाई गर्ने भन्ने कुरो चाहिँ सिम्पली यो एनोटेसन भन्ने छ क्या। अब म एउटा यहाँ कुरा के भनौँ भने एनोटेसन स्ट्यान्डर्ड अनि त्यस पछाडि अर्को एनोटेसन भन्छ क्या। अब यो स्ट्यान्डर्ड र एनोटेसन बिचको सबैभन्दा ठुलो फरक चाहिँ के हो भने जस्तो मानौँ यहाँनिर चाहिँ फन्ट साइज यो 40 फिट देखिरहेको छ होइन। अब पछि मैले प्रिन्ट गर्नु पर्दाखेरि चाहिँ मैले ओभरअल ड्रइङलाई स्केलमा लान्छु नि त। त्यसलाई स्केलमा लाँदाखेरि त जसरी यो वाल यो लाइनहरू एउटा प्रोपर्टी हो, डाइमेन्सन पनि एउटा प्रोपर्टी नै हो नि त। मैले यो ड्रइङलाई स्केलमा लाँदाखेरि चाहिँ डाइमेन्सन पनि स्केलमा गइदिन्छ क्या। जस कारण हामीले प्रिन्ट गर्दाखेरि त्यसको आउटपुटमा चाहिँ फरक परिदिन्छ। अब त्यस्तो फरक नपरोस् भन्नको लागि चाहिँ हामी एनोटेसन युज गर्छौँ क्या। एनोटेसन भनेको चाहिँ के हो भने हामीले ड्रइङको स्केल पेपरको स्केल जतिसुकै चेन्ज गरे पनि टेक्स्ट डाइमेन्सन लगायतका कुराहरू चाहिँ हामीले यहाँ जुन फर्ममा राखेका थियौँ जहिले पनि त्यही फर्ममा आउनु हो, सिम्पली एनोटेसनको कुरा थियो है। अब यो एनोटेसन भन्ने मेनु आफ्नो अटोक्याडको यो इन्टरफेसमा यदि भेटेन भने यहाँ सिम्पली यहाँ मुनि चाहिँ एरो छ, यहाँ गएर यहाँ थिच्यो भने पनि आउँछ। त्यो देखिएन भने पनि नो प्रब्लम, हामी कमान्ड युज गर्छौँ डी स्पेस हान्ने, डी स्पेस है, डी स्पेस। अब अहिले मेरो स्क्रिनमा देख्न सकिन्छ अहिले मेरो स्ट्यान्डर्डमा काम भइरहेको छ क्या। यसको मतलब के हो भने जस्तो मेरो अहिले यहाँ हेर्दाखेरि त कस्तो राम्रो मिलेर आइरहेको छ नि होइन, ट्याक्क देखिरहेको छ। तर पछि मैले प्रिन्ट गर्ने दौरानमा यसलाई पेपरलाई स्केलमा लग्यो भने अब यो पनि स्केलमा गइदिन्छ, सानो बनायो भने सानै भइदिन्छ, ठुलो बनायो भने ठुलै भद्दा भइदिन्छ होइन। अहिले मेरो त्यो खाले छ। अनि मैले चाहिँ यहाँ धेरैवटा यो एनोटेसनहरू बनाउँदै जाँदाखेरि भनेको छ। यहाँ अहिले मैले एनोटेटिभ भनेको चाहिँ त्यही हो, भनेको तपाईँको यहाँ जतिसुकै पछि प्रिन्ट गर्ने बेलामा लेआउटमा लगिसके पछाडि तपाईँले पेपरको स्केल जतिसुकै चेन्ज गर्नु भए पनि यो चाहिँ चेन्ज हुँदैन है भन्ने चाहिँ यसको आशय हो। अब जस्तो अहिले स्ट्यान्डर्डमै गएर भने अब भएको कुरालाई कसरी चेन्ज गर्ने भन्नु पऱ्यो भने सिम्पली मोडिफाईमा जाने होइन। अनि त्यस पछाडि यहाँ टेक्स्ट भनेर आइरहेको हुन्छ। अब टेक्स्ट हाइटहरू चाहिँ यहाँबाट बढाउने घटाउने गर्दा हुन्छ क्या है। यसले अब यसरी बढाउने घटाउने टेक्स्टको हाइटहरू यसो गरे भइहाल्यो होइन। यहाँबाट त्यो गर्न सकिन्छ। अब सुरुदेखि नै हेरौँ न। अब यहाँ सबै तपाईँहरू हेर्नुहोस् क्या, यो सबै कुराहरू छ यहाँनिर, यो मैले केही भनिराख्नै पर्दैन। तपाईँहरू एकपल्ट हरेक कुराहरू चाहिँ यसरी चेन्ज गरेर हेर्नुहोस् के फरक आउँछ होइन। यो यहाँ सबै कुराहरू छ, यसमा म धेरै टाइम बिताउन चाहन्न, यो हेर्ने बित्तिकै बुझिन्छ। अब यो भनेको चाहिँ प्रायः चाहिँ म आर्किटेक्चरल टिक युज गरिरहेको हुन्थेँ। यहाँ के भएर यस्तो आयो, ठिकै छ। क्लोज्ड फिलेटै यो चाहिँ यो एरोको यो जुन अहिले मैले कर्सर घुमाइरहेको छ यो कस्तो खाले राख्ने भन्ने कुरा हो। यो एरो साइजको कुराहरू हो होइन। डाइमेन्सन ब्रेकको कुरा भयो, यो चाहिँ यहाँ पढ्नुहोस् होइन, सबै कुरा। अब टेक्स्टको हाइटहरू अघि मैले भनिहालेँ। अनि यहाँ पनि यो सबै कुराहरू छ होइन। अनि प्राइमरी युनिट्स चाहिँ अब हामीले सुरुमा जे सेट गर्यो यो बाई डिफल्ट यहाँ अटोमेटिक सेट नै हुन्छ। कहिलेकाहीँ भएन भने यसमा पनि आएर चेक गर्दाहरू हुन्छ होइन। यिनीहरू सबै कुराहरू चेक गर्नुहोस्, यहाँबाट हुन्छ है। अब अहिले चाहिँ मैले डाइमेन्सनको कुरा यो गरेँ। अब तपाईँहरूलाई म अर्को एउटा के पनि कुरा भनौँ भने एकछिनको लागि मैले यो भित्रको डिलिट गरिदिएँ ल, किनभने मलाई अर्को एउटा कुरा के बुझाउन छ भने म एकछिनको लागि चाहिँ यसलाई चाहिँ अरू ठाउँमा पनि कपी गर्दै लान्छु है।
अरू ठाउँमा पनि म कपी गर्दै लान्छु। म परपेन्डिकुलर अन गर्छु एकछिनको लागि। जस्तो मैले यहाँतिर राखिदिएँ, ठिक छ है, यहाँतिर राखिदिएँ। अनि त्यस पछाडि मुभ गर्छु, त्यस पछाडि यहाँतिर लगेर राखिदिएँ। अब के हुन्छ भने म अहिले नै एउटा कुरा भनिदिइरहन्छु। डाइमेन्सनिङ गर्दाखेरि हामीले बिल्डिङ ड्रइङमा पनि पढ्यौँ होइन, अथवा ड्रइङ 1 2 मा पनि यो कुरा आएको हो। डाइमेन्सनिङ गर्दाखेरि हामी 3 तहमा डाइमेन्सनिङ गर्छौँ क्या। जहिले पनि यो कुरो सम्झिनु पर्यो। सबैभन्दा सुरुमा चाहिँ जस्तो मैले डाइमेन्सनमा गएँ, त्यस पछाडि यो छेउको पिलरको साइज छ नि, जस्तो यो 1 फिट भयो होइन, यसलाई मैले यहाँ ल्याएर राखेँ भनेको हामी इन्टु इन क्या, भित्री भागको डाइमेन्सन चाहिँ सुरुमा लेख्छौँ। अब यो 1 फिट भयो। अब फेरि मैले यहाँदेखि चाहिँ यहाँसम्म अर्को नापे है, यहाँसम्म नापेर यसरी राखेँ भने हेर्नु न, अब यो अहिकै एलाइनमेन्टमा यसरी मिलाउन पनि गाह्रो हुन्छ क्या है। अनि त्यस पछाडि अब फेरि चाहिँ मैले यहाँबाट यहाँ चाहिँ 1 फिट यसरी ल्याउनु पर्यो भने अहिको एलाइनमेन्टमा यसरी मिलाउन गाह्रो हुन्छ। अब डाइमेन्सनिङ गर्ने यति दुःख गर्नु पर्यो भने चाहिँ धेरै नै अलिकति कम्प्लिकेटेड हुँदै जान्छ क्या कुरा। त्यो भएको हुनाले यसरी कन्टिन्युस डाइमेन्सनिङ गर्नु पर्यो भने के गर्ने भने सिम्पली डाइमेन्सनमा जाने। अनि सबैभन्दा सुरुमा यहाँदेखि यहाँसम्मको जस्तो मैले डाइमेन्सन लिएँ, यसलाई मैले यहाँ राखेँ, मैले क्लिक गरेँ है, यो यता लेफ्ट क्लिक राइट क्लिक भनेर देखिँदै पनि छ यो लेफ्ट कर्नरमा। अनि त्यस पछाडि यहाँ तल अटोमेटिक कन्टिन्यू भनेर देखाउँछ क्या है, कन्टिन्यू भनेर देखाउँछ। यदि देखाएन भने पनि केही छैन ल, डाइमेन्सनमा गए देखाएन भने पनि सिम्पली तपाईँले कमान्डमा CONTINUE अथवा यहाँ हामी हेर्न सक्छौँ सी मात्रै टाइप गर्नुभयो भने पनि त्यो कन्टिन्यू हुन्छ क्या, स्पेस। अब के गर्ने भने कहाँबाट कन्टिन्यू गर्ने, कुन अगाडिको डाइमेन्सनबाट भन्दा यसबाट गर्ने। मैले यसलाई क्लिक गरेँ। अब सिम्पली तपाईँले आँखा चिम्लेर केही हेर्नै पर्दैन, जस्तो यहाँसम्म हो, त्यस पछाडि यहाँसम्म हो होइन, त्यस पछाडि फेरि यहाँसम्म हो, त्यस पछाडि यहाँसम्म हो, त्यस पछाडि फेरि यहाँसम्म हो, अनि फेरि यहाँसम्म हो है। अनि एस्केप की थिचिदिनु भयो हुन्छ। हेर्नुहोस् त यो आफै यसरी आयो नि होइन। यसरी चाहिँ फास्ट डाइमेन्सनिङ गर्न सकिन्छ है। यो इन्टु इन सुरुमा गर्ने हो। त्यस पछाडि हामीले गर्ने भनेको सेन्टर लाइन टु सेन्टर लाइन हो है। त्यो अब यहाँ चाहिँ मैले अहिले सेन्टर लाइन बनाएको छैन र अलिकति गाह्रो भयो होइन, म अहिले बनाइ पनि हाल्छु। र सेन्टर लाइन बनाउँदाखेरि म तपाईँहरूलाई एउटा कमान्डको बारेमा पनि भन्छु ल। एउटा हामीसँग एक्सेल भन्ने कमान्ड छ क्या। यो कमान्ड पनि हामीले पछि एलिभेसनबाट प्लानहरू बनाउनु पर्यो भने त्यही प्लानलाई नै अफसेट गरेर त एलिभेसन बनाउने हो अथवा सेक्सन बनाउने हो होइन, अथवा अफसेटिङ भन्ने कुरा जहाँ पनि काम लाग्छ होइन। जस्तो मैले एउटा वर्किङ लाइन बनाउनु पर्यो भने सिम्पली एक्सएल भनेर म टाइप गर्छु। हेर्नु है, एक्सएल लाइन भनेर, एक्स लाइन भनेर छ, मैले स्पेस गरेँ। अब मेरो यहाँ पर्पेन्डिकुलर अन छ, मलाई अहिले पर्पेन्डिकुलर अन हुँदै सजिलो हुन्छ। जस्तो मैले यहाँनिर क्लिक गरेँ भने मसँग के होरिजेन्टल बन्छ कि भर्टिकल बन्छ, किनभने त मैले यहाँ यो अर्थो मोड अन गरेको छु नि त। यदि अफ गरेँ भने त 360 डिग्रीसँग जतै पनि बनाउन सकिन्छ। तर यो एक्सेल लाइनको खासियत के हो भने यो इन्फाइनाइटली लामो हुन्छ क्या। मैले जुम आउट गरेँ नि, हेरौँ त, इन्फाइनाइटली लामो हुन्छ क्या। यसको प्रोपर्टी चाहिँ यो हो क्या है। अब म चाहिँ यो एक्सेल लाइन चाहिँ सेन्टर लाइनमा एकछिनको लागि प्रयोग गरिरहेको हुन्छु। यहाँ प्रयोग गरेँ है। फेरि यही कमान्डलाई कन्टिन्यू गरेर म स्पेस दाब्छु, यसको जोमेट्रिक सेन्टरमा जान्छु, यसो गरेँ। फेरि मैले स्पेस दाबेँ, यसको जोमेट्रिक सेन्टरमा गएँ, यहाँ यसरी बनाएँ। फेरि स्पेस दाबेँ, यसको जोमेट्रिक सेन्टरमा गएँ, यसरी बन्यो है। भनेको यो त मेरो सेन्टर लाइन पनि बन्यो नि त। तर यति लामो मलाई चाहिँदैन। अब सिम्पली म के गरिदिन्छु भने यहाँ एउटा लाइन बनाइदिन्छु, स्पेस, यतापट्टि एउटा लाइन बनाइदिन्छु, अनि ट्रिम गरिदिन्छु, यतापट्टि ट्रिम गरिदिन्छु, यतापट्टि ट्रिम गरिदिन्छु, सकिहाल्यो। यो दुईवटा लाइन त मलाई चाहिँदैन होइन। अब यो सेन्टर लाइनको चाहिँ प्रोपर्टी अलिकति फरक हुन्छ नि त, अलिकति डटेड टाइपको आइरहेको हुन्छ। यसलाई के गर्छु म, सरी, सिम्पली यहाँ जान्छु, यो सेन्टर लाइन टाइपको यसरी मैले बनाउन सकिहालेँ। यसबारेमा मैले भनेको हो। अब ग्रिडको नाम यता AABB लेख्ने कुराहरू, यी कुराहरू पछि प्लानमा आउँछ क्या, फ्लोर प्लानमा आउँछ। अहिले मैले सिम्पली यो कुरा बुझाउनलाई मात्रै भनेको। अब मैले पहिलो लेभलको डाइमेन्सन यो इन्टु इन गरेँ है। दोस्रो भनेको चाहिँ म के गर्छु भन्दाखेरि सेन्टर लाइन टु सेन्टर लाइन क्या। जस्तो मेरो सेन्टर लाइन भनेको यो हो होइन, यहाँदेखि चाहिँ यहाँसम्म हो होइन। यो अघिको चाहिँ 22 फिट 3 इन्च थियो भने अब दुवैतिर 6 फिट बढ्छ नि त, किनकि 12 बाई 12 को पिलर हो। 1 फिटले बढ्नु भनेको 23 फिट 3 इन्च, यो ठिकै हो। मैले यहाँतिर राखिदिएँ। अब सिम्पली म कन्टिन्यू गर्छु, कन्टिन्यू, अनि यसलाई क्लिक गर्नु पर्यो। अब मैले यता केही हेर्नै परेन, सिम्पली म यहाँ यसरी क्लिक गरिदिन्छु, त्यो आफै कन्टिन्यू त्यो एउटै एलाइनमेन्टमा गएर बस्दिन्छ है। सबैभन्दा सुरुमा इन्टु इन,
त्यस पछाडि चाहिँ सेन्टर लाइन टु सेन्टर लाइन अनि अन्तिममा चाहिँ हामीले गर्ने भनेको टोटल हो हैन आउट टु आउट यहाँबाट चाहिँ यहाँसम्म है आउट टु आउट मैले गरिदिएँ यसरी चाहिँ राख्ने हो है यो डाइमेन्सनिङको कुरा पनि मैले तपाईहरुलाई भनिहालेँ अब यसमा चाहिँ अब एकछिनको लागि चाहिँ मैले रुमै बनाएँ है अहिलेको जसरी रुमै बनाएँ यो मैले बुझाउनलाई पनि जानी यही कमान्ड युज गरेको मैले यसलाई एक्सटेन्ड यहाँसम्म यसो गरे भने यो जोडिने भयो हैन यसमा मलाई दुईटा लाइन चाहिँदैन ट्रिम गरे यो अहिलेको मैले रिपिटेसन भनेर जानी चाहिँ यो लाइन कमान्ड युज गरेको है अब यसलाई जोइन गर्नु पर्यो भने म के गर्छु धेरैवटा तरिका छ है मैले अघि पनि भने मैले यसलाई यतापट्टि यसरी तानिदिए त्यसपछि यतापट्टि यसलाई तानिदिए अनि यो दुईटालाई ट्रिम गरिदिए भने पनि बन्यो हैन सकिहाल्यो हैन तर अब अघि मैले सिकाएको आधारमा चाहिँ फिलेट कमान्ड फिलेट स्पेस अनि अहिले रेडियस अघि मैले बढाएको थिएँ त्यो भएको हुनाले मैले रेडियसलाई चलाएँ स्पेस अनि मेरो कर्सरमा प्रब्लम आइरहेछ ठीक छ फिलेट रेडियसमा इक्वल टु 0 पार्छु ल स्पेस सिम्पली यो र यो क्लिक गरे भइहाल्यो किन भएन फिलेट स्पेस फिलेट स्पेस पोलिलाइन मल्टिपलमा यो नि मैले ट्राई गरेँ हेर्नुपर्छ कुनमा गर्दा हुन्छ कहिले काहीँ यस्तै भइरहेको हुन्छ भयो है ल यसरी गरे पनि भयो हैन अनि मानौ यहाँ ढोका हुन्छ मैले ढोका बनाइराखिनँ हैन अब यहाँ भित्र चाहिँ मैले लेख्न पर्यो रे हैन लेख्नु पर्यो भने चाहिँ सिम्पली यहाँ माथि यो टेक्स्ट भन्ने छ के है यो टेक्स्टमा गएर मैले यहाँनिर चाहिँ यसरी क्लिक गरे भने यो लेख्ने ठाउँ चाहिँ यहाँनिर आउँछ है यहाँले आउँछ त्यसपछि अब जस्तो मैले लेखेँ रुम अनि यसको डाइमेन्सन लेखेँ 12x12 भनेर है अब यो कुरालाई चाहिँ मैले सबैलाई हाइलाइट गरेर यहाँ माथि देख्न सक्छौँ यहाँबाट चाहिँ टेक्स्ट हाइटहरु बढाउन घटाउन सकिन्छ जस्तो मैले 1 फिटको बनाइदिएँ अनि इन्टर गरेँ है अनि एस्केप की थिचिदिए भने यहाँ रुमको यो डाइमेन्सन आयो है यसरी आयो अनि यसलाई यो मास्कहरु गर्ने भन्छ के यो मास्कहरु चाहिँ पछि ह्याचिङ गर्दाखेरि चाहिँ यतिकै राख्यो भने अलिकति नदेखिने गर्ने समस्याहरु पनि हुन्छ अनि यसरी मास्कहरु पनि गर्ने भन्ने हुन्छ के मास्क भनेको सिम्पली अब यसरी यो ब्याकग्राउन्डमा रेड आयो नि यस्तो कुराहरु पनि हुन्छ है यो कुरा भयो यो कुरा पनि मैले भने है अनि अब चाहिँ अब मानौ मैले चाहिँ जुन यो प्लान बनाएँ यसको चाहिँ मैले एरिया नाप्नु पर्यो रे है अब यो एरियाको बारेमा त म पछि फ्लोर प्लान बनाउँदाखेरि अझै डिटेलमा भन्छु त्यही पनि अहिले भनिरहन्छु एरिया पत्ता लगाउने धेरैवटा तरिकाहरु छ के धेरैवटा तरिका छ जस्तो म एउटा पोलिलाइन बनाउँछु है सिम्पली 4x4 को बनाउँछु 4 फिट यतापट्टि पनि 4 फिट यतापट्टि पनि 4 फिट अनि यतापट्टि 4 फिट अभियसली हुने भइहाल्यो भनेपछि यसको एरिया भनेको त 16 स्क्वायर फिट हो हैन 4x4 अब यसलाई मैले कसरी नाप्ने त भन्ने कुरा हो अब एकछिनको लागि चाहिँ मैले यसलाई एकछिन एक्सप्लोर गर्दिन्छु ल एकछिनको लागि चाहिँ अब यो मैले लाइन कमान्ड युज गरेर बनाएको थिएँ रे हैन भने एरिया पत्ता लगाउनको लागि यदि मसँग पोलिलाइन अनि इन्क्लोज सर्फेस छ भने चाहिँ सबैभन्दा छिटो हुन्छ के त्यसको लागि चाहिँ सिम्पली म यसलाई यसरी सिलेक्ट गरे अनि जोइन गरिदिए भने पोलिलाइन भयो हैन त्यसपछि मेरो कमान्ड के हुन्छ भने सबैले टिप्नु होला ए दुईटा ए हेर्नु ए स्पेस है त्यसपछि यहाँ तल देख्न सकिन्छ अब्जेक्ट एड एरिया सबै यहाँ धेरै कुराहरु छ यो चलाएर हेर्नुस् अब अहिले चाहिँ यो अब्जेक्टको चाहिँ म एरिया पत्ता लगाउन खोजिरहेको छु सिम्पली मैले ओ स्पेस हाने पनि भयो यहाँनिर मैले क्लिक गरे नि भयो जस्तो मैले अहिले ओ अनि स्पेस हाने अनि त्यसपछि मैले यहाँ टच गरे भने यहाँ देख्नु भयो तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ एरिया चाहिँ 16 स्क्वायर फिट पेरिमिटर चाहिँ 16 फिट हैन 2304 स्क्वायर इन्च यसले यसरी देखाउँछ यो एउटा भयो
है एए स्पेस है। यदि पोलिलाइन छ अनि इन्क्लुड सर्फेस छ भने चाहिँ एए सबैभन्दा छिटो हो है। त्यो एउटा कुरा भयो। अनि अर्को एउटा लिस्ट भन्ने कमान्ड छ कि LIST लिस्ट भन्ने कमान्ड स्पेस। यसलाई मैले यसरी छानेर स्पेस म फेरि प्रयोग गर्छु ल, मैले अलिक छिटो भने जस्तो लाग्यो। LIST लिस्ट स्पेस सेलेक्ट अब्जेक्ट भन्यो, मैले यसलाई सेलेक्ट गरेँ अनि फेरि स्पेस गरेँ भने हेर्नुहोस् त यसले चाहिँ यो अझै धेरै डिटेल्सहरू दिन्छ क्या है। यसको यहाँ सबै हेर्न सकिन्छ है। एरिया चाहिँ यति इन्च, यो सबै अरू डिटेल्सहरू पनि त्यो लिस्टबाट नि गर्न सकियो। अब त्योभन्दा पनि अब अझै सजिलो तर अलिकति लामो, अलिकति इरेगुलर फिगरको लागि पनि काम दिन्छ होइन। त्यो युटिलिटिज भन्ने अप्सनमा चाहिँ मेजर अनि एउटा एरिया भन्ने छ क्या। यीबाट त्यो एङ्गल पनि नाप्न सकिन्छ। अघि मैले भनिनँ होइन, तपाईँहरूलाई भन्छु भन्दै थिएँ। अब डिस्टेन्सहरूको कुरा पनि सिम्पली यो डाइमेन्सनबाट गएर नापे पनि भयो अथवा यताबाट आएर नापे पनि भयो। अब एरियाको लागि चाहिँ जस्तो मैले यो एरियामा क्लिक गरेँ है। अब जस्तो म यो पुरै फ्लोर प्लानको एरिया पत्ता लगाउन खोजिरहेको छु। अब म यसलाई यसरी यहाँ क्लिक गरेँ, त्यस पछाडि म एकछिन परपेन्डिकुलर अफ गर्छु र म जता पनि लान सक्छु क्या, म जता पनि लान फ्री छु। त्यस पछाडि मैले यहाँ लगेँ, त्यस पछाडि चाहिँ यहाँ लगेँ, यहाँ अलिकति इरेगुलर सर्फेस छ, हामीसँग पोलिगन छैन भने त प्राय काम आउने यही हो। यति गरिसकेर मैले स्पेस गरेँ भने पनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ 2400 स्क्वायर फिट छ है। यो यसरी पनि आउन सक्छ है। अब कतिपयले चाहिँ यसो गर्नुभन्दा सिम्पली यसरी बाहिर एउटा पोलिगन बनाइदिएर हुन्छ नि क्या। अलरेडी हाम्रो चाहिँ पोलिगन नै छ, हेर्नुहोस् त यो पोलिगन छ नि। त्यो भएको हुनाले सबैभन्दा छिटो भनेको सिम्पली एए स्पेस अनि त्यस पछाडि ओ स्पेस अनि यसो गऱ्यो भने सिम्पली यसले एरिया देखाइहाल्ने भयो, हामी स्क्रिनमा देख्न सक्छौँ। आज मैले जति सोचेको थिएँ त्यति पढाएर भ्याएँ। आजको कुरामा के छ कमेन्ट? समय पनि भएछ। एनीवान? फेरि मैले बोलेको सुन्नै क्या हो? बोलौ न, समय सक्यो आजलाई। ठिक छ दाइ आज ठिक छ। हामीसँग अब हामीले भोलि के पढ्छौँ भन्ने सिलेबस त छ नि होइन सबैजनासँग? छैन भने म एकपल्ट यहाँ हेरिहाल्छु ल। आज हाम्रो दोस्रो दिन थियो होइन, टुल्स एन्ड कमान्ड्स रिक्वायर्ड। अब हामीले अहिलेसम्म जे जति पनि मैले डेलिभर गरेँ नि, यति कुरा यदि सबैले ग्रहण गरिसकेको छ भने अब हामीलाई यो म्युनिसिपल ड्रइङ, आर्किटेक्चरल म्युनिसिपल ड्रइङमा अगाडि बढ्न केही पनि समस्या छैन है। अब भोलिबाट चाहिँ हाम्रो एकदमै कोर कन्टेन्ट सुरु हुन्छ। अहिलेसम्म मैले जति पनि कमान्डहरू भने, टेक्निकहरू भने, यो कुराहरूमा केही दुविधा छ भने भोलिबाट चाहिँ यदि तपाईँहरूलाई पनि सजिलो छ भने दिनको एउटा मलाई समय दिनुहोस् होइन, आधी घन्टा 1 घन्टाको एउटा छुट्याएर चाहिँ त्यसमा हामी क्लासमा हुने डाउटहरू क्लियर गर्न सक्छौँ है। त्यस्तो यसबारेमा कसैलाई केही भन्नु छ भने प्लिज। केही छ ल, यसबारेमा अहिले तत्कालै भन्न सकिनँ भने पनि सामूहिक डिस्कसन गरेर भन्नु होला है। म चाहिँ त्यतिको लागि पनि एकदमै ओपन छु, किनभने यो क्लास सकिसके पछाडि सिकेरै जानु पऱ्यो क्या सबैजनाले। अब हामीले चाहिँ पहिला अब पढ्दा पढ्दै यतिको मौका पाएनौँ, जुन कुराले अलिकति ग्लानी पनि हुन्छ क्या। अब मिस्टेक्सबाटै सिक्ने हो होइन, अथवा अझै बेटर बनाउने कोसिस गर्ने हो सधैँ। हामी त्यसरी अगाडि बढ्न सक्छौँ। आज बिदा लिउँ होला होइन? हुन्छ हुन्छ आज हस् दाइ ल गुड नाइट है एभ्रिवान। दाइ हजुरले लिभ हजुर गर्नुभन्दा अगाडि रेकर्डिङ चाहिँ स्टप गरिदिनु ल। ए ओके, कहाँबाट गर्ने हो यार यो? ए 3 डट्समा जानु न, त्यहाँनिर हुन्छ। ए 3 डट्स अनि स्टप रेकर्डिङ। ए ओके ल। हजुर, अनि लिभको साइडमा त ड्रप डाउन मेन्यु छ नि एउटा एरो, त्यहाँबाट